धेरै छ ग्रुपहरु हामी धेरै छौं अहिले हामी यहाँ चाहिँ 54 जना पार्टिसिपेन्ट छौं सर ए हजुर सो यो अरुतिर पनि लाइभ गइरहेछ के अरे अनि वी हेभ बीन रेकर्डिङ दिस अहिले एक मिनेट गरौँ 1643 यहाँ अनि त्यसपछि वी क्यान स्टार्ट ए विनोद भाइलाई पनि देखे विनोद सर नमस्ते संजय जी ए विनोद नमस्कार भाउ नमस्कार नमस्ते नमस्ते सर त्यो मेरो यो भिडियोले काम गरेन म बोली मात्रै दिदैछु है हजुर बोल्दै मात्र छु ए म पनि त्यसै गरौँ क्या हैन हजुरले त देखिनु पर्यो यहाँ ठिकै छ हामी अब सुरु गर्छौं सबैलाई नमस्ते म सञ्जय अधिकारी कानुनको विद्यार्थी हजुर केही वर्ष यता यो 2 वर्ष जतिमा चाहिँ निजगढ सम्बन्धी मुद्दालाई कानुनको दृष्टिकोणबाट कसरी हेर्न सकिन्छ वातावरण ऐन छ हामीसँग बनाइन्छ भन्ने विषयमा हेर्दै अध्ययन गर्दै अहिले सम्मानित सर्वोच्च अदालतमा यो मुद्दा विचाराधीन रहेको स्थितिमा छ तथापि यो सार्वजनिक सरोकारको विषय भएको कारणले गर्दाखेरि र हरेक मान्छेले किनकि सार्वजनिक सरोकारको विषयमा सबैजना यसको पक्ष हुने भएको कारणले गर्दा यो बारे सबैले जान्नु पर्छ भन्ने अभिप्रायले हामीले यो कार्यक्रम राखेको छौं र यो निजगढको बारेमा डाक्टर केशव भट्टराईलाई हामीले निम्त्याएको छौं उहाँ चाहिँ यो बायो इकोनोमिक्स र बायो जियोग्राफीमा बारा फरेस्टमा रिसर्च गर्नु भएको छ उहाँले प्रोफेसर हुनुहुन्छ जियोग्राफीको युनिभर्सिटी अफ सेन्ट्रल मिजोरीमा पीएचडी गर्नु भएको थियो ल्यान्ड युज डाइनामिक्स अफ दि बारा डिस्ट्रिक्ट भनेर र धेरै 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 अरु यस्ता उहाँसँग जोड्न सकिने विशेषणहरू छ र बेसिकल्ली उहाँ चाहिँ कस्तो खालको व्यक्ति हुनुहुन्छ भने जसले निजगढमा हामीहरु काम गरिराख्दा भेट्दाखेरि एउटा यस्तो इन्टेलेक्ट जसले चाहिँ अब्जेक्टिभली आफ्नो आइडिया राख्न सक्नु भयो र धेरै हामी मध्ये भेटिएको एक्सपर्टहरु मध्ये एउटा यस्तो एक्सपर्ट जसले चाहिँ अब्जेक्टिभली आइडिया राख्नुभयो आफ्नो आइडिया राख्नलाई कहिले पनि डराउनु भएन तथापि मैले उहाँलाई इन्भाइट गरेर उहाँलाई क्वेशन सेसन राउन्ड जस्तो गरी हामी यो सेसन सुरु गर्छौं र अन्तिमतिर हाम्रो कोही पार्टिसिपेन्टहरुको क्वेशनहरु छ भने हामी त्यसलाई पनि लिन्छौं तर यो भन्दा अगाडि सो दैट मेनी अफ अस माइट बी न्यू टु दिस इश्यू त्यही भएर हामी थोरै एकपल्ट यसको हिस्टोरिकल ब्याकग्राउन्ड तिर जान्छु जुन म अलिकति हिस्टोरिकल ब्याकग्राउन्ड यसलाई खोताल्न चाहन्छु यो जुन अहिले हामी बाराको यो क्षेत्रको कुरा गर्दैछौं जसलाई नेपाल सरकारले निजगढ भन्छ तथापि यो कोहलबी नगरपालिकामा पर्छ यो कस्तो खालको क्षेत्र हो भने 41 सालमा हामीले पर्सा वन्यजन्तु आरक्षणको रूपमा स्थापना गर्यौं भने 52 सालमा आउँदाखेरि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भनेर एउटा ठाउँ छानियो जहाँले यो 1995 को रिपोर्ट प्री फिजिबिलिटी स्टडी गरियो जुनमा निजगढ वा यो बारा भनेर नभनेर त्यो सिमरा भन्ने ठाउँलाई हेरिएको थियो सो सिमरा भन्ने ठाउँबाट कसरी निजगढसम्म जान्छ भन्ने कुरा पनि कुनै पनि रिपोर्टमा देखिदैन हामीले यो 53 सालतिर आउँदाखेरि ड्राफ्ट रिपोर्ट अफ फिजिबिलिटी स्टडी भनेर यो एयरपोर्टको फिजिबिलिटी स्टडीको ड्राफ्ट रिपोर्ट बनाइएको देखियो 67 मा आउँदाखेरि फिजिबिलिटी स्टडी अर्थात् 2011 मा यसको फिजिबिलिटी स्टडी गरिन्छ र त्यतिखेरै 67 मा सेन्ट पिटर्सबर्गको विश्व बाघ सम्मेलन पश्चात चाहिँ वन्यजन्तु यो पर्सा वन्यजन्तु आरक्षण क्षेत्रको विस्तार गर्ने आधिकारिक पहल सुरु हुन्छ भने हामी 71 सालमा आउँदाखेरि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको 4 किल्ला खोलिन्छ र 72 सालमा फेरि यतापटि अर्कोतिर पर्सा वन्यजन्तु आरक्षण क्षेत्र विस्तार भएर यो अहिलेको ठाउँसँग लगभग 7 किलोमिटर पर्सा वन्यजन्तु आरक्षण क्षेत्र जोडिन जान्छ भने 74 सालमा आउँदा राष्ट्रिय निकुञ्जको रूपमा परिवर्तन हुन्छ यो पर्सा राष्ट्रिय निकुञ्ज र 75 सालमा आउँदाखेरि यसको वातावरण प्रभाव मूल्याङ्कन हुन्छ जुन सबभन्दा नेपालको इतिहासमा वान अफ द मोस्ट क्रिटिसाइज्ड र वान अफ द मोस्ट कपिड वातावरण प्रभाव मूल्याङ्कनको रूपमा हेर्ने गरिएको छ र यही परिप्रेक्ष्यमा डाक्टर भट्टराईले धेरैवटा आर्टिकलहरू लोकान्तरदेखि लिएर नागरिकमा धेरैवटा आर्टिकलहरू पब्लिश गर्नुभयो र इट इज अ प्रिभिलेज फर अल अफ अस टु ह्याभ प्रोफेसर भट्टराई हियर किनकि उहाँको एउटा स्टडीको सेन्टर पनि त्यहाँ भएको र वन तथा वातावरण मन्त्रालयमा पनि उहाँ हुनुभएको र स्पेशली अहिले प्रोफेसर पनि को रूपमा पनि जियोग्राफीको प्रोफेसर हुनुभएको कारणले गर्दा इट इज अ प्लेजर टु ह्याभ प्रोफेसर भट्टराई आई वुड लाइक टु वेलकम यू सर अनि सञ्जयजी इन्ट्रोडक्सनको लागि धन्यवाद अनि अब मैले त नेपाल छोडेको धेरै भइसक्यो म विदेशी मान्छे भएको त्यसैले मैले यस बारेमा केही बोल्दा पनि उहाँहरूले चाहिँ विदेशमा बस्ने मान्छे यो प्राडाहरूलाई के मतलब यहाँको बारेमा बोल्नको लागि किन बोल्छन् यिनीहरू भनेर चाहिँ कुरा गर्नुहुन्छ त्यसैले कानुनी रूपको कुरा त सञ्जयजीले बताइहाल्नु भयो
अनि अरू कुरा त्यो 12 जिल्ला नै त्यो 12 जिल्लाको त्यो अहिलेको जुन छानिएको एरिया छ अनि त्यो एरिया त मैले चाहिँ धेरै कुरालाई अलि इन्भाइरोमेन्टल डिसास्टर नै देख्छु। एउटा कुरा त त्यो हाइड्रोलोजी नै हो। त्यो हाइड्रोलोजी त्यहाँबाट यो अहिले एयरपोर्ट बनाउने बित्तिकै मैले त के देखेको छु भने यहाँ मैले अहिले भर्खरै नक्सा चाहिँ बनाएको थिएँ हिजोदेखि। नक्सा चाहिँ फुल गर्छु यहाँ। एउटा नक्सा देखाउँछु यो दुईटा नदी छ के अरे, त्यसमा दुईटा खोला छ। एउटा कसा नदी हो के अरे पश्चिमपट्टिको, अर्को पूर्वपट्टिको यो पश्चिमपट्टि त्यो छ अनि पूर्वपट्टिको लालबगैया। यी दुईटाबाट बग्ने पानीले त तलको यो गाउँपालिकाहरू जस्तो महागढी माई, देवीताल, अब माथि त यो के करैयामाई भन्ने छ के अरे 12 जिल्लाको। अनि त्यसपछि यो पूर्वतिरबाट जाने चाहिँ बारागढी, आदर्श कटवाल हो एउटा तलको गाउँपालिका, अनि सिमरनगढ गाउँपालिका, अनि पचरौटा भन्ने यी ठाउँहरूमा चाहिँ पानीको बहाव चाहिँ यति बढ्दो रहेछ। त्यहाँको त्यो एयरपोर्ट जुन बनाउने अहिले चाहिँ 8,000 हेक्टर चाहिँ कटान गर्ने कुरा गरिरहेको छ। त्यसले गर्दा त्यो तलको क्षेत्रहरू माथि त त्यो एयरपोर्ट बन्छ होला र त्यसपछि त्यहाँ इम्प्लोइमेन्ट जेनेरेसन पनि हुन्छ होला। त्यहाँको मेयर साहबको इन्टरभ्यू पनि मैले सुनेको थिएँ र अनि त्यहाँको नेताजीहरूले पनि भन्नुभएको छ, त्यहाँ धेरै पोलिटिकल पार्टिजको नेताहरूले पनि अब यहाँ एयरपोर्ट बनिसकेपछि तराईको भविष्य नै सुन्दर हुन्छ भनेर भन्नुभएको छ। अब त्यस्तो किसिमको सुन्दर हुन्छ भनेर त सबैले भनेको थियो। अब युहानबाट यसरी चाहिँ कोभिडको प्रकोप चाहिँ संसारभरि बढेर यो सिचुएसनमा आउला भनेर कसैले चाहिँ अनुमान गर्न सकेको पनि थिएन। सेम सिचुएसन रिपिट जस्तो लाग्छ मलाई त। अब त्यहाँ इन्भाइरोमेन्टल्ली चाहिँ धेरै चाहिँ डिस्ट्रक्टिभ हुन्छ। यो पानीको मुहानको कारणले गर्दा त्यसमा बनाउनको लागि धेरै चाहिँ बाधाहरू हुन्छ जस्तो लाग्छ मलाई। र मैले त्यो हाइड्रोलोजी पनि हेरेको थिएँ। हाइड्रोलोजी हेर्दा अब ठ्याक्क त्यो अहिले जुन बनाउने भन्ने प्रस्ताव गरिरहेको एयरपोर्ट छ त्यसको माथि भेरोज जोन पर्दो रहेछ। त्यो भेरोज जोन र त्यसपछि इस्ट वेस्ट हाइवे छ। इस्ट वेस्ट हाइवे अब त्यो पथलैयाबाट निजगढसम्म जाने बेलामा बर्सातको सिजनमा जानुभयो भने उत्तरपट्टिको भागमा पानी टन्न जम्या हुन्छ त्यो बनाएको त्यो बाटोले ब्लक गरेर। अनि त्यसपछि तलपट्टिको त्यो रुखहरू हटाउने बित्तिकै त्यो पानीको बहाव त्यहाँ सोच्ने भन्ने त्यो अन्डरग्राउन्ड पानी चाहिँ जाने ठाउँै हुँदैन त्यहाँ पटक्कै पनि त्यो रुखहरू हटाइसकेपछि। र त्यसपछि त्यो ठाउँबाट तलपट्टि रहेको मैले त्यो हाइड्रोलोजिकल प्रोफाइलहरू यहाँ चाहिँ मैले खिचेको थिएँ। त्यो हाइड्रोलोजिकल प्रोफाइलको कारणले गर्दा तलपट्टिको एग्रिकल्चर ल्यान्डहरू चाहिँ एकदमै सुक्खा हुन जान्छ। अहिले 1-2 वर्षलाई त पानी ओभरफ्लो हुन्छ। ओभरफ्लो भइसकेपछिबाट गएर त्यो सुक्खा हुन्छ। त्यो सुक्खा भइसकेपछि अनि त्यहाँको मान्छेहरू के गर्ने हो? अब 12 जिल्लामा प्रशस्त मात्रामा एग्रिकल्चरको प्रोडक्सन हुन्छ, ब्रेड बास्केट नै भनेर भनिराखेका छौँ हामी। अनि त्यसले गर्दा चाहिँ रौतहट पनि डुबान हुने, बारा पनि डुबान भइसकेपछि त्यहाँ एयरपोर्ट बनाउनुको सट्टा अहिले हाम्रो चाहिँ सिमरा जुन ठाउँमा एयरपोर्ट छ त्यसमा चाहिँ 90 हेक्टर जति जमिन छ। 90 हेक्टर जमिन अलरेडी चाहिँ त्यहाँ भइसकेको छ, युज भइसकेको छ। त्यो जमिनलाई चाहिँ युटिलाइज गर्ने र त्यसपछि अहिले हेऱ्यो भने हाम्रो त्यो वाइड बडी र त्यसपछि यो चाहिँ न्यारो बडी के बडीहरू छन् नेपालका चाहिँ यी प्लेनहरू, ती प्लेनहरू उड्न नपाएर ठाउँ संसारमा चाहिँ घुम्न जाने ठाउँ पनि नपाएर डेस्टिनेसन नपाएर ठुलो प्रब्लम भइरहेको छ अहिले तत्कालै। डाक्टर साहबलाई मैले अझै यसलाई अलिकति सजिलो बनाउन सो द्याट आई क्यान पुट क्वेसन्स हैन, अनि हजुरले अलिकति ठ्याक्क सटिकमा एन्सर दिइबक्स्यो भने चाहिँ जतिजना पनि, किनकि एभ्री वान माइट नट नो अबाउट दिस इस्यु, अझै सजिलो होला कि जस्तो लाग्यो। त्यसरी गरौँ? हजुर हुन्छ ल, क्वेसन भयो भने सजिलो होला। हजुर किन जस्तै हल्ले धेरैवटा आर्टिकल लेखिबस्यो। आई वुड लाइक टु स्टार्ट विथ यही कुरा हैन। जस्तै हजुरले 1985-1989 तिर 12 मा अझै 12 को ल्यान्ड युज र डाइनामिक्सको बारेमा नै रिसर्च गरेको कारणले गर्दाखेरि हैन। अब मैले हल्लाई अहिले सोध्न खोजेको कुरा चाहिँ जस्तै हजुर त 1985-1989 मै यहाँ रिसर्च गर्न गइसकेको थियो, जबकि निजगढको इन्टरनेसनल एयरपोर्टको कुरा 1995 मा आयो।
1994 मा IUCN ले त्यो निजगढको त्यो इन्भाइरोमेन्ट इम्प्याक्ट असेसमेन्ट अफ बारा फरेस्ट म्यानेजमेन्ट प्लान भनेर बनायो हैन। त्यतिखेर हजुर। चाहिँ डाक्टर केशव भट्टराई जस्ता मान्छेहरुको प्रश्न किन उठेन भन्ने जवाफ क्वेशन आउँछ कि जस्तै मलाई त्यो सोध्दा त म 1996 पछि जन्मे त्यसको उत्तरै मैले दिन पर्दैन। तर डाक्टर केशव भट्टराईहरु जस्ता मान्छे कि त्यो टाइमको जेनेरेसनको एउटा लिडिङ फिगरहरुले चाहिँ किन आवाज उठाएनन् भन्ने क्वेशन आउँछ। सो हाउ डु यु एड्रेस दिस? मैले अलिकति यो अडियो चाहिँ अलिकति गोलमाल भयो है। म एकपल्ट फेरि अडियो जोइन गर्छु र है त। यो एकैछिन है त। ठीक छ सर? हजुर भन्नु त अहिले सुनिन्छ? मैले हजुरले भने त सुनिया छ, हाम्रो यताबाट सुनिया छ सर? यहाँ सुन्न अलिकति गाह्रो पर्यो। हजुर। चाहिँ कति एफोर्ड गर्न सक्छ त्यो प्लेनको लागि, अनि त्यो कुराहरु एउटा प्रब्लम देखेँ। अर्को कुरा यो फ्युलको लागि प्रभु बुढा थकिलीजीले यसमा भनिसक्नु भएको छ, त्यसकारण त्यो कुराहरु चाहिँ रिपिट नगरौँ। अनि उहाँकै कुरामा बरो गर्यो भने त्यो एरोप्लेनको फ्युल सबभन्दा एक्सपेन्सिभ, द मोस्ट एक्सपेन्सिभ फ्युल इज इन नेपाल. So every aeroplane would find the very expensive the fuel filling in Nepal, and it is very, very expensive. किनभने हाम्रो त्यो ट्रान्सपोर्टेसनकै चाहिँ त्यो प्रोसेस चाहिँ एकदमै गाह्रो भएको हुनाले, त्यो ओइल प्रोसेसिङ चाहिँ गर्नको लागि गाह्रो भएको हुनाले त्यहाँको नेपालको के भन्छ त्यो फ्युलको कस्ट चाहिँ धेरै नै हाई छ अरु कन्ट्रीहरुको तुलनामा। त्यसैले गर्दा पनि यो गाह्रो छ होला। र अर्को कुरा यो सबभन्दा धेरै चाहिँ मैले यो ब्यागेज ट्रान्सफरको कुरा पनि हेरेको थिएँ मैले। ब्यागेज ट्रान्सफरहरु अनि प्यासेन्जरहरुले कस्तो खालको खोज्छन् त भन्दा सिमलेस ब्यागेज ट्रान्सफर खोज्छन् के, सिमलेस ब्यागेज ट्रान्सफर। अनि काठमाडौँबाट म अमेरिका आउँदा अनि दुबईको पानी बाटो चाहिँ सस्तो हुन्छ, सजिलो हुन्छ। तर त्यहाँ मैले चाहिँ त्यो ब्यागेजहरु चाहिँ ट्रान्सफर गर्दा यति हासल हुन्छ, तर दुबईमा गइसकेपछि एकदम चाहिँ स्मुथ हुन्छ। त्यसैले गर्दा म पनि दुबईबाट जान्छु भने म जस्तो मान्छेलाई त त्यसरी त्यो ब्यागेज ट्रान्सफर गर्ने चाहिँ हासल हुन्छ भने, अनि त्यो लामो टुर गर्ने मान्छेहरु नेपालमा पुगेर नेपालमा टुरिस्ट चाहिन्छ भनेर पहिला चाहिँ नेपालमा ल्यान्डिङ गर्ने, अनि त्यसपछि हासल भए पनि ल त नेपाललाई टुरिस्टको संख्या बढाइदिउँ भनेर, अनि त्यसपछि त्यो त्यत्रो लामो टुर चाहिँ कसले लिन्छ होला र। किनभने 18 घण्टा 19 घण्टासम्म नन स्टप फ्लाइट गर्न सक्ने चाहिँ प्लेनहरु आइसके। त्यस्तो अवस्थामा पनि मैले चाहिँ त्यो देख्दिन। अनि त्यसपछि मेरो यो युनिभर्सिटीमा मैले जहाँ पढाउँछु अनि त्यो ठाउँमा 33 वटा एयरप्लेन छ। यहाँ चाहिँ कमर्सियल पाइलटहरुको ट्रेनिङ हुन्छ। अनि एकजना यहाँको त्यो पाइलट पढाउने चाहिँ प्रोफेसर हुनुहुन्छ, उहाँ चाहिँ नेपालमा पनि फ्लाइ गर्नुभएको रहेछ। नेपालमा फ्लाइ गर्नुभएको। अनि त्यसपछि अनि मैले उहाँसँग इन्टरभ्यु ल्याएको थिएँ। अनि नेपालमा चाहिँ फ्लाइ गर्नको लागि के प्रब्लम देख्नुहुन्छ, सबभन्दा ठुलो प्रब्लम के देख्नुहुन्छ भनेको, अन्यत्र फ्लाइ गर्नको लागि त्यस्तो केही पनि चाहिँदैन। त्यो एउटा चाहिँ इन्टरनेसनली चाहिँ ट्रेन गरेको कमर्सियल पाइलटहरु पनि फ्लाइ गर्न सक्छ। नेपालमा फ्लाइ गर्नको लागि स्पेशल चाहिँ ट्रेनिङ दिनुपर्छ, अर्को एडिसनल ट्रेनिङ दिनुपर्छ। त्यसैले गर्दा पनि पाइलटहरु त्यहाँ जान मान्दैनन्, प्लेनहरु त्यहाँ डाइभर्ट गर्न मान्दैनन्। र त्यसपछि त्यहाँ इन्टरनेसनल हब बनाउनको लागि भने त मलाई त अलिकति गाह्रो लागेको कुरा हो जस्तो लाग्छ। भने त्यसपछि किन नेपालको भनेको एउटा त हाम्रो चाहिँ टेरेनको कारणले गर्दा, अर्को कुरा चाहिँ इन्डियाले कन्ट्रोल गर्छ अरे धेरै। हजुर। इन्डियाबाट पर्मिसन लिन नै चाहिँ एकदमै चाहिँ गाह्रो हुन्छ अरे। अनि त्यो 29,000 फिटमा चाहिँ जब चाहिँ नेपालमा प्रवेश गरिन्छ, नेपालमा प्रवेश गरिसकेपछि अनि चाहिँ इन्डियाले चाहिँ कन्ट्रोल गर्न सुरु गर्छ अरे। त्यसैले अब 12 जिल्लामा हो भने अनि त्यो कन्ट्रोल चाहिँ इन्डियाबाट सुरु हुन्छ। यदि चाहिँ भैरवमा गर्ने हो भने अनि त्यसपछि आफ्नो नेपालकै टेरिटोरीमा चाहिँ प्रवेश गरिसकेपछि अनि उनीहरु 29,000 को फिटमा चाहिँ डिसेन्ड गर्न सक्छ। त्यसैले गर्दा अनि इन्डियाको कन्ट्रोल चाहिँ कम हुन्छ भनेर उहाँ पाइलटले भन्दै हुनुहुन्थ्यो। अनि त्यसमा म फेरि त्यो एयरपोर्ट पाइलट पनि होइन नभएको हुनाले मैले त उहाँहरुसँग इन्टरभ्युको कुरा मात्रै सुन्ने हो। मैले त्यही कुराहरु चाहिँ जानकारी गराउन हजुर। त्यही हल्ले त्यो राखियोस्। त्यो जस्तै मन्त्रीज्यूहरुको चाहिँ कुरा के आउँछ भने यो 12 को निजगढ चाहिँ
यसको अल्टरनेटिभ छैन किन भन्दाखेरि यहाँले चाहिँ फेरि भारतसँग कि अरूसँग भारतसँग भनौँ न पर्मिसन लिनु पर्दैन भनेर भन्नुहुन्छ उहाँहरू। तर 1995 को यदि प्री फिजिबिलिटी स्टडी र 2011 को स्टडी हेर्ने हो भने चाहिँ कन्सर्न कन्ट्रीहरूसँग पनि पर्मिसनको लागि प्रोसेसहरू गर्नुपर्ने कुराहरू चाहिँ त्यो डकुमेन्टहरूमा देखिन्छ। त्यस्तो हो त भारतसँग यदि 12 मात्रै एउटा नेपालको त्यस्तो ठाउँ हो जहाँ भारतसँग पर्मिसनै लिनु नपर्ने खालको हजुरको जानकारीमा केही छ त्यस्तो? मैले त हेर्नुहोस् अब मैले भने नि म 95 मा नेपाल छोडेको अनि फेरि विदेशी नागरिक भइसक्यो मान्छे त्यसैले गर्दा नेपालमा यही गर चाहिँ भनेर मैले भन्न मिल्दैन। टेक्निकल्ली उहाँहरूको कुरा सुन्यो भने उहाँले चाहिँ एकजना इन्जिनियर हुनुहुन्छ अनि उहाँले चाहिँ इन्टरभ्यू दिनुभएको थियो अनि इन्टरभ्यू दिँदा अनि चाहिँ हामीलाई सबैलाई चाहिँ यो डेभलपमेन्ट विरोधी भनेर चाहिँ सङ्केत पनि गर्नुभयो। मैले त त्यो कसैलाई पनि भन्न चाहन्न। उहाँको तर्क कस्तो थियो भने पूर्व र पश्चिम तरिका के अरे इस्ट वेस्ट एक्सपान्सन गरेर हाम्रो एयरपोर्टहरू बनाउनु पर्छ भनेर चाहिँ कुरा गर्नुभएको थियो। इस्ट र वेस्टको एक्सपान्सन गरेर अनि त्यसको विन्ड चाहिँ स्पिड चाहिँ त्यो एन्टाई विन्ड हुनुपर्छ कि त्यो बस्नको लागि प्लेनलाई, नत्र भने चाहिँ बढी मात्रामा त्यो फ्युल कन्जम्सन हुन्छ। यदि चाहिँ त्यो विन्डले अलिकति अब्स्ट्रक्सन गरिदिएन, त्यो रेसिस्ट के भन्ने त्यसलाई चाहिँ रिटार्डेसन चाहिँ गराइदिएन भने प्लेनको स्पिडलाई फ्युलको कन्जम्सन बढी हुन्छ। अब त्यस्तो गर्नको लागि त भैरवा बाहेक यो निजगढ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने हेर्नुभयो भने हाम्रो त्यो ल्याटिच्युड र लन्जिच्युड हेर्नुभयो भने त्यो नेपालको 88 डिग्रीदेखि 80 डिग्रीदेखि 88 डिग्रीसम्म जान्छ। अनि त्यसको चाहिँ मिडिल चाहिँ के हो त भन्दा 85 डिग्री हो। 85 डिग्री त ठ्याक्क चाहिँ भैरवामा पर्छ 85 डिग्री। अनि त्यस कारण चाहिँ इन्डियासँग पर्मिसन लिन नसक्ने त नपर्ने त अनि इस्ट वेस्टबाट नै चाहिँ ल्यान्डिङ गर्ने हो भने त भैरवा मात्रै पर्छ। यो त निजगढ त पर्दैन। मैले त्यही कुरा सोध्नु भएको थियो कि अब हजुर यही हो डाक्टर साहब। अर्को मैले यसमा अब किनकि मैले हजुरको आर्टिकल धेरैपल्ट पढेँ, हामीले हजुरको आर्टिकलको धेरै कुरा सम्मानित सर्वोच्च अदालतलाई सहयोगार्थ विज्ञहरूको मत होस् भनेर त्यो पनि हामीले अदालतमा राख्यौँ होइन। र अर्को मैले हजुरको आर्टिकलहरू पढिराख्दाखेरि जस्तै हामी सबैलाई सोधिने जहिले पनि यहाँ एउटा विद्वान भन्नेहरूले हामीलाई सोध्ने कि हल्ले भने जस्तै हामीलाई विकास विरोधी भन्ने तत्त्वहरूले हामीलाई सोध्ने एउटा प्रश्न, लगभग 44-45% वन भएको यो देशमा जब 8000 हेक्टर त्यो भनेको म्याथमेटिकल्ली क्यालकुलेटिङ 0 समथिङ होला नेपालको हकमा, यति जब रुख काट्दाखेरि के फरक पर्छ कि अर्को नेताजीहरूको कुरा के भन्दा अलिकति तल्लोतिर सार्दियो भने चाहिँ यो पोथ्रा पोथ्री मात्रै हुन्छन्, सानो बिरुवा काट्दाखेरि त खासै केही पनि असर पर्दैन भन्ने कुरा खालको आर्गुमेन्टहरू आइरहन्छ। सो यसको हकमा चाहिँ यो 8000 हेक्टरको कुरा चाहिँ किन इम्पोर्टेन्ट छ यो जङ्गल वा यो क्षेत्र? किनकि हजुर त्यही रिसर्च गरेको मान्छे भएको कारणले गर्दा र हल्ले एउटा एक्जाम्पल पनि दिइरहेको छ आफ्नो रिसर्चमा आफ्नो पेपरमा, सुब्बामे तारा जिल्लामे बारा भनेर होइन सर? सो हाउ डु यु सी दिस यो उसलाई यो वनलाई काट्दैमा कति असर पर्छ नेपाललाई भन्ने खालको? अब मैले त्यहाँ हेरेको अघि चाहिँ मैले बताएँ नि यो फरेस्ट एरिया कति पर्दो रहेछ अनि त्यहाँको चाहिँ फरेस्ट काटेर हाम्रो चाहिँ कति एउटा रुख काटेपछि 25वटा रुख लगाउने भनेर भन्नुभएको छ है। यो पनि सरकारले घटाएर अहिले 10 वटामा पुर्याएछ सर। ए ल 10 वटा ल ठिकै छ, 10 वटै लगाउनु भयो भने पनि अनि 12 जिल्लामा उहाँहरूले त्यो उसको धान रोपे जस्तै गरेर रोप्नु भयो भने पनि सबै ठाउँमा त्यो ट्रपिकल एरिया मात्रै होइन अनि त्यहाँको त्यो एलिभेसन कतिसम्म जान्छ भने माथि 910 मिटरसम्म, 50 मिटरदेखि लिएर 910 मिटरसम्म एलिभेसन जान्छ तलदेखि माथिसम्म। अनि त्यसमा हेऱ्यो भने अनि सबभन्दा चाहिँ बढी मात्रामा त्यो फरेस्ट भएको 100 देखि 199 मिटर, त्यो अहिलेको जुन चाहिँ एयरपोर्ट प्रस्तावित एयरपोर्ट बन्ने ठाउँ छ 100 देखि 199 मिटरसम्म छ। अनि त्यसमा चाहिँ त्यो टोटल फरेस्ट एरिया चाहिँ 53,054 मा अनि त्यसमा 26,085 जस्ट 50% अफ द फरेस्ट एरिया त्यही मात्र त्यही एयरपोर्टमा भएको ठाउँमा मात्रै रहन्छ। अनि सुरज श्रेष्ठले चाहिँ पहिला भन्नुभएको कुरा चाहिँ मैले यही कुरा रिइटरेट गर्छु। अनि 12 जिल्लामा चाहिँ बाढी किन आएको छैन भन्नको लागि त्यही बिकज अफ द्याट फरेस्ट इट हेज हेल्प इन द पर्कुलेसन एन्ड द्याट आर द हाइएस्ट वाटर टेबल। If you go and drill that water underground, and you will find that even the pump can sanction a lot of water out of there. त्यहाँ मैले चाहिँ नर्सरी पनि चलाएको थिएँ त्यहाँ त्यो 12 जिल्लामा त्यो टङ्गिया भन्ने छ त्यहाँ हेर्नुभयो भने त्यो टङ्गिया त्यहाँ त्यतिखेर त्यो ठाउँमा किन राखेको भने अनि त्यसपछि त्यो पानीको सर्फेस चाहिँ जमिनको सर्फेसबाट एकदम नजिक छ
साधारण एकदम लोकल लेभलको टेक्नोलोजी गरेर त्यो पम्प हुन्छ नि तराईतिर राख्ने पम्प, हजुर हजुर त्यो पम्पबाट चाहिँ पानी सँगसँगै गर्न सकिन्छ। अनि त्यसैले गर्दा अरू ठाउँमा गर्न नसकेर त्यो ठाउँमा गर्न सकिएको। अब त्यहाँ विचार गर्नुहोस् त, अब त्यहाँ त्यो ठुलो त्यसपछि त्यो 9 टन 10 टनको एयरपोर्ट बन्नको लागि त के अरे त्यो प्लेन बस्नको लागि त त्यसले त त्यो एकदम तल्लो लेभलसम्म चाहिँ पिच गर्नुपर्छ त्यहाँ, कालोपत्रे गर्नुपर्छ। त्यो गरिसकेपछि अनि वाटर पर्कुलेसन कहाँ जान्छ त्यो? अनि पानीको लेभल नै चाहिँ घटिसकेपछि अनि त्यसपछि तलपट्टिको त्यो वाटर सेटको मान्छेहरूले पानी कहाँबाट पाउने त्यहाँ? अनि त्यसैले गर्दा अनि त्यसपछि अहिलेको यो मैले भनेको त्यो यो निजगढ यतापट्टि सिमरा एयरपोर्ट जुन छ त्यसमा चाहिँ पानीको लेभल चाहिँ एकदम तल छ। पानीको लेभल तल भएको हुनाले पहिला त्यसबाट सुरु गर्ने, अनि त्यसपछि एक्सपान्सन गर्दै गयो भने अनि पथलैयासम्म एक्सपान्सन गरे पनि हुन्छ। अनि स्मार्ट सिटी बसाउने जे जति छ अनि त्यसपछि त्यो मेगालोपोलिस हुन्छ कि अमेरिकामा, जस्तो चाहिँ यो पश्चिमदेखि पूर्वसम्मको कन्टिन्युअस चाहिँ सडकहरूको चाहिँ बस्ती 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 त्यो सहरहरूको बस्ती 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 गरिरहेको छ। जस्तो भैरवादेखि बुटवलसम्म त्यो सहरहरूको चाहिँ कन्टिन्युएसन हुँदैछ कि, त्यसलाई मेगालोपोलिस हुन्छ कि। हाम्रो चाहिँ मैले अर्बन प्लानिङ चाहिँ पढाउने भएको हुनाले मैले त्यो शब्द युज गरेको। अब त्यो मेगालोपोलिस पनि डेभलप गर्न सकिन्छ हेर्नुहोस्। त्यो उसबाट त्यो जितपुरदेखि लिएर अनि पथलैयासम्म अनि त्यसपछि माथि त्यो पर्सा राष्ट्रिय निकुञ्जसम्म छ, अनि बिरगञ्जदेखि त्यहाँसम्म कन्टिन्यू गर्न सकिन्छ। त्यो बेटलाई छोडेर अहिले तत्कालै त्यहाँ गएर अनि त्यसपछि स्मार्ट सिटी बनाउने भनेर अनि त्यो गर्न बित्तिकै त एकातिर हामी चाहिँ त्यो पानीको मुहान चाहिँ हामीले सुकाउँछौँ, अर्कोतिर चाहिँ त्यो बाढीको लेभल चाहिँ बढाउँछौँ, र अर्कोतिर फेरि चाहिँ उहाँले कुरा गर्नुभएको त्यो 45% चाहिँ फरेस्ट एरिया हुँदाहुँदै त्यति जब 8000 हेक्टर चाहिँ काटेर के फरक पर्छ भनेर कुरा गर्नुहुन्छ। त्यहाँको रुख काटेर पहिला हेरौँ। त्यो साधारण चाहिँ अब मैले यो टेक्निकल कुराहरू चाहिँ भनेर चाहिँ राम्रो नहोला सबैलाई। त्यहाँको सालको रुखहरू काटौँ, अनि साँचको रुखहरू काटौँ, अनि त्यसपछि त्यो खयरको रुखहरू काटौँ, र त्यसको त्यो गाविकै भित्रपट्टिको इनर क्याम्बियम हुन्छ नि त्यो कालो पोर्सन हेर्नुहोस् त, कालो पोर्सन सबभन्दा कडा पोर्सन त्यहीँको रुखमा छ बढी मात्रामा। भने मतलब त्यसले चाहिँ कार्बन स्टोर चाहिँ बढी लामो समयसम्म गर्छ भनेको। अनि चिलौनीको रुख काटेर हेर्नुहोस् त माथिपट्टि गएर, अनि सल्लाहको रुख काटेर हेर्नुहोस् त कालो पोर्सन चाहिँ कहाँनिर आउँछ। उत्तिसको रुखहरू काटेर हेर्नुहोस् त, यसको मतलब तिनीहरूले चाहिँ त्यो एमाउन्ट अफ कार्बन एब्जर्प्सन इज भेरी भेरी लो ती माथिको ट्रिजहरू। कुरालाई यदि मसलाको रुख रोपिन्छ कि अरू रुख रोपिन्छ भने चाहिँ होइन, किनकि हामीलाई सुनाइएको हामीले सिकेको चाहिँ सालको रुख अरू नेचुरल रिजेनेरेसनबाट मात्रै पोसिबल छ, नत्र आफैले रोपेर चाहिँ हुर्काउन गाह्रो हुन्छ। तर यही कुरा यदि हामीले तराईमा जुन गऱ्यौँ मसलाको रुख टन्नै रोपिदिएर चाहिँ यो कार्बनलाई सिक्वेन्ट्रेसन गर्नलाई चाहिँ हेल्प हुन्छ कि हुँदैन सर? अनि अब मैले एउटा एक्जाम्पल दिउँ है, यहाँ फेरि साथीहरू चाहिँ जानुभएको छैन, कति गफ लाग्यो यसले भनेर भन्नु होला। निदरल्यान्ड छ नि, निदरल्यान्डमा जैसलमेर भन्ने छ। अनि मलाई चाहिँ जियोग्राफीमा 9 क्लासमा जियोग्राफी पढेको। अनि निदरल्यान्डमा हल्यान्डमा अनि त्यो समुद्र सतह मुनि चरा उड्छन् भनेर पढाउनु भएको थियो कि टिचरले। अनि के रहेछ भनेर चाहिँ म त्यहाँ घुम्न गएको थिएँ। अनि त्यहाँ घुम्न गएको के समुद्र छेकेर अनि त्यसपछि एग्रिकल्चर गरेर रहेछ। अनि एग्रिकल्चर गरिसकेपछि अनि त्यहाँको फार्मरहरूलाई अनि पप्लस डेल्टाइटिस भन्ने चाहिँ एउटा त्यो लहरे पिपल भन्ने हुन्छ, लहरे पिपलको रुखहरू लगाउन दिँदो रहेछ। अनि फार्मरले त्यो लहरे पिपलको रुखहरू चाहिँ लगाएको भरमा अनि उसले चाहिँ इन्सेन्टिभ पाउँदो रहेछ। इन्सेन्टिभ हाम्रो सब्सिडिज हुन्छ नि, अनि सब्सिडी दिँदो रहेछ। अनि किन सब्सिडी दिन्छ त भनेको त्यहाँ धेरै चाहिँ पानी बढ्दो रहेछ, के अरे त्यो हावा बग्दो रहेछ, विन्ड स्पिड इज भेरी हाई। त्यो विन्ड स्पिड बढी भइसके तलबाट पानीको लेभल पानी चाहिँ सङ्सन गर्दो रहेछ। अनि युक्यालिप्टस पनि लगाउँदो रहेछ त्यहाँ। अनि पानी सङ्सन गर्दो रहेछ। सङ्सन गरिसकेपछि अनि त्यसपछि त्यो इभापो ट्रान्सपिरेसन हुन्छ नि त्यो पानीको त्यो पातको सर्फेसबाट, अनि पानीको मात्रा यति चाहिँ सङ्सन गर्दो रहेछ, यति सङ्सन गरेर हावामा चाहिँ त्यो उडाइदिँदो रहेछ कि त्यो पानीको लेभलै घटाइदिँदो रहेछ तलपट्टिको। अनि त्यसपछि युक्यालिप्टस लगाउने भन्ने जुन कुरा गर्नुभयो, युक्यालिप्टस केही समयको लागि हुन्छ, त्यो नहुने होइन। अनि त्यही सागरनाथमा गएर हेर्नुभयो भने सागरनाथमा गएर हेर्नुभयो भने पनि त्यहाँ युक्यालिप्टसको बिरुवा चाहिँ प्रशस्त लगाइएको थियो। तलपट्टि फार्मरहरूलाई सोध्नुभयो भने उनीहरूको त्यो कुवा चाहिँ सुकिरहेको थियो। अनि त्यस किसिमले चाहिँ अब त्यो कुवा नै सुकाउने, त्यो पानीको लेभलै सुकाउने, अनि तलपट्टिको फार्मरहरूलाई चाहिँ डिभाइड अफ वाटर चाहिँ गराउने, अनि त्यो माछा पालनलाई नै अनि त्यो हानिकारक गराउने किसिमले चाहिँ गर्ने हो भने त्यो एक्जोटिक स्पेसिस भन्छौँ क्या, एक्जोटिक बाहिरबाट ल्याएको भन्नु पर्यो, म जस्तै मान्छे चाहिँ बाहिरबाट गएको मान्छे। अनि त्यस्तो किसिमको एक्जोटिक स्पेसिस लगाइदियो भने अनि त्यहाँ इन्भाइरोमेन्टल डिस्ट्रक्सन चाहिँ त्यो हाइड्रोलोजीको कारणले चाहिँ हुन्छ।
त्यो हाइड्रोलोजी चाहिँ डिस्ट्र्याक्सन हुन्छ अनि डिस्ट्र्याक्सन भइसकेपछि त्यो इन्भाइरोमेन्टल प्रब्लम हुन्छ तर त्यो चाहिँ सालको रुख चाहिँ के हुन्छ त्यसमा चाहिँ ट्यापरुट हुन्छ कि ट्यापरुट भने एउटा सिधै चाहिँ तल जाने अरू चाहिँ एडभेन्सियस रुट्स हुन्छ अनि त्यसपछि त्यो तलपट्टिको लेभलबाट पानी लियो भने पनि अनि तलैसम्म जान्छ कि त्यो उसले युक्यालिप्टसको ट्रिज भन्दा अनि त्यो सालको ट्री चाहिँ तलैसम्म चाहिँ पेनिट्रेट गर्छ अनि त्यसले गर्दा अनि त्यो सर्फेस लेभलको चाहिँ पानी पेनिट्रेसन गर्न प्रशस्त चाहिँ ठाउँ बनाइदिन्छ तर युक्यालिप्टसको चाहिँ त्यो एकदम त्यो सर्फेस लेभलमा मात्रै हुन्छ त्यो एकदम चाहिँ हार्ड सर्फेसमासम्म मात्रै केही छोटो समयसम्म छोटो डेप्थमा मात्रै जान्छ अनि त्यसपछि सालले जस्तो चाहिँ त्यति चाहिँ फेसिलिटी चाहिँ दिन सक्दैन मैले राम्रोसँग बताउन सकिनँ क्या अनि मैले यो अलिकति त्यो स्लाइडमा बनाएको भए मैले चाहिँ राम्रोसँग डायग्रामहरू बनाउँथेँ मैले एक्सप्लेनेसन गर्थेँ अनि यो मुखले चाहिँ भन्दा अलिकति अङ्ग्रेजी र नेपाली चाहिँ बोल्दा अलिकति यो अट्टे भुटे जस्तो हुँदो रहेछ ठिक छ सर हामीले यो हजुरले भनेको कुरा बुझिरहेको छौँ ठिक छ एकदम हजुर हजुर अर्को सर जस्तै यदि कसैलाई केही क्वेसनहरू छ भने पनि च्याट बक्समा राखिदिन सक्नुहुन्छ हामीसँग 98 जना पार्टिसिपेन्ट हुनुहुन्छ आज इन्भाइरोन्मेन्ट डेको अवसरमा धेरै ठाउँमा प्रोग्राम हुँदाहुँदै पनि 98 जना पार्टिसिपेन्ट इज भेरी गुड र सायद डाक्टर भट्टराईलाई हामीले सुन्नकै लागि आज यति समय कुरेर आएको छौँ 98 जना सो इफ यु हेभ एनी क्वेसन्स विथ डाक्टर भट्टराई जुन अलिकति उहाँसँग रिलेटेड छ वी वुड बी ग्रेटफुल यदि तपाईँहरूले क्वेसन राख्नुभयो भने अर्को डाक्टर भट्टराईले आफ्नो आर्टिकलहरूमा के कुरा उठाउनुहुन्छ भने एउटा सिमरा हुन सक्छ अल्टरनेटिभ अघि नै जुन आफूले सरले फेरि पनि राख्नुभयो अर्को भनेको भैरवा विमानस्थल आफैमा पनि हुनसक्छ र 2011 को यदि फिजिबिलिटी स्टडी हेर्ने हो भने जुन आउटलाइन मात्रै दिएको छ आउटलाइन इआइए बनाउँदाखेरि पनि आउटलाइन मात्रै दिएर इआइए बनेको थियो त्यो आउटलाइनमा भैरवा अन्तर्राष्ट्रिय विमानस्थल कि सिद्धार्थ अन्तर्राष्ट्रिय विमानस्थल र यतापट्टि आएर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बन्न चाहिँ इम्पोसिबल छ भन्ने टर्म युज गरेको थियो ओन्ली अल्टरनेटिभ भनेको चाहिँ निजगढ भनिएको थियो अब त्यो दुईटा इम्पोसिबललाई त सायद नेपालले के गरेर हो पोसिबल बनाइसक्यो तर डाक्टर भट्टराईले एउटा अर्को पनि अल्टरनेटिभको कुरा गर्नुहुन्छ जुन सर्लाहीको मूर्तिया हो हैन सरले भनेको कुरालाई हामीले अदालतमा पनि राख्न कोसिस गरेका थियौं जस्तै स्लोपको कुरा सरले गर्नुहुन्छ त्यहाँलेरीको क्राउन कभरेजको कुराहरू गर्नुहुन्छ हैन सो यस्तो कुराहरुमा सरले अलिकति व्हाइ डु यु सी मूर्तियालाई पनि अर्को अल्टरनेटिभको रूपमा यदि सिमरालाई सानो ठाउँ छ भनेर मानिन्छ भने पनि मूर्तिया लगभग 3200 हेक्टर जति त्यहाँलेरी अहिले मान्छेहरुलाई उठाइसकेपछि त्यहाँ ठाउँ फेरि क्रिएट भएको छ सो यो बारेमा सरले अलिकति मूर्तियाको बारेमा थोरै प्रकाश पार्दिदाखेरि अलिकति हामीलाई जानकारी अझै बढ्ला हजुर अब मैले त्यो मूर्तियाको लागि इम्फेसिस गरेँ भने आफ्नै कुरा काटेको हुन्छ किनभने मैले चाहिँ त्यो भैरवाको लागि सेन्टर हुन्छ भनेर भने अनि त्यसपछि एकजना इन्जिनियर जसले यसको निजगढ एयरपोर्टको बारेमा बनाउनको लागि रेस्पोन्सिबिलिटी लिनुभएको थियो पहिलाको हाम्रो दिवंगत मन्त्रीज्यूको पालीमा र उहाँ अहिले पनि हुनुहुन्छ होला सायद अनि उहाँले चाहिँ यसलाई सेन्टरै पर्छ भनेर चाहिँ कुरा गर्नुभयो एउटा उहाँले तर्क राख्नु भएको थियो इन्डियाको बोर्डरबाट उत्तरपट्टि पर्छ भन्नुभएको थियो अनि त्यसमा मैले चाहिँ हेर्नको लागि अनि मूर्तिया कति पर्दो रहेछ र त्यसपछि सिमरा कति पर्दो यो निजगढ कति पर्दो रहेछ भनेको निजगढ चाहिँ 26 जस्तो पर्छ अनि मूर्तिया चाहिँ 36 जस्तो पर्छ 36 किलोमिटर उत्तर पर्छ अनि त्यसकारण कुन चाहिँ पर्छ त भनेर चाहिँ अब त्यो पर्यो यता मूर्तिया पर्यो र अर्को कुरा त्यो कम फरेस्ट चाहिँ नोक्सान कम फरेस्ट चाहिँ हानि गरेर हामीले चाहिँ ग्रिनरी चाहिँ मेन्टेन गर्ने भनेर भन्नुहुन्छ ग्रिनरी मेन्टेन गर्नको लागि त नभएको ठाउँमा चाहिँ ग्रिनरी लगाएर ग्रिनरी हुने होला अनि त्यो भइसकेको चाहिँ ग्रिनरीलाई चाहिँ नोक्सान गरेर अनि त्यो ग्रिनरी त मेन्टेन गर्न गाह्रो पर्छ होला फेरि चाहिँ त्यो साल चाहिँ नेचुरल रिजनरेसनबाट आउने हो त्यो नेचुरल रिजनरेसन भनेको त्यहाँ बारा जिल्लामा यस्तो छ कि त्यो नेचुरल रिजनरेसन मान्छेको इन्टरफेरेन्स भएन भने प्रशस्त मात्रामा सिडलिङहरू चाहिँ डेभलप हुन्छ अनि मूर्तियातिरको अलिकति चाहिँ ड्राई एरिया पनि छ ड्राई एरिया छ अनि त्यसैले गर्दा त्यहाँ चाहिँ त्यो नेचुरल रिजनरेसन आउनको लागि गाह्रो छ र त्यसैले ह्युमन इन्टरफेरेन्स गरेर बढी मात्रामा उत्पादन गर्न सकिन्छ बिरुवाहरू चाहिँ लगानी गर्नको लागि ह्युमन इन्टरफेरेन्स चाहिन्छ मैले त्यतिको कुरा भनिसकेपछि अनि म पहिला चाहिँ मूर्तियाको पक्षमा पनि थिएँ अनि पछिबाट मैले चाहिँ नेताजीहरूको चाहिँ कुराहरू देखेँ मैले हेर्नुहोस् चाहिँ विकासको लागि पहिला त रिसोर्स नै चाहिन्छ रिसोर्स भनेको नेताहरू नै हो त्यो हामीले चाहिँ यो टेक्निसियनहरूले तपाईँ हामीले चाहिँ एक दुईवटा पेपर लेख्दैमा चाहिँ कसैले पढेर अनि विश्व ब्याङ्कले पनि पैसा दिँदैन इन्टरनेसनल चाहिँ ब्याङ्कले पनि अरू कुनै पनि आइबिआरडीले पनि पैसा दिन्न एसियाली डेभलपमेन्ट ब्याङ्कले पनि पैसा दिँदैन ल्याउनु पर्ने नेताजीहरूले हो
धेरै नेताजीहरूले चाहिँ कमिटमेन्ट गरेको देखेँ अनि 12 जिल्लामै चाहिन्छ 12 जिल्लामै चाहिन्छ भनेको चाहिँ मैले देखेँ र फेरि उहाँहरूलाई चाहिँ भोट पनि चाहिन्छ भोट पनि चाहिने भएको हुनाले अनि जनतालाई चाहिँ धेरै ठग्न पनि सक्नुहुन्न उहाँहरूले चाहिँ बोलेका कुराहरू चाहिँ राख्न पनि पर्छ नेताजीहरूको कुरा पनि सम्मान गर्ने अनि त्यसपछि एयरपोर्ट पनि बनाउने किनभने अब 45 मिनट मलाई त 45 मिनट कुर्नु पर्यो आकाशमा भने अरू मान्छेहरूलाई कति कुर्नु पर्ने होला त्यो अब पिक सिजनमा जाने बेलामा त्यसैले गर्दा 12 बाटै सुरु गर्नुस् केही पनि छैन तर सानो स्केलमा सुरु गर्नुस् अनि त्यसपछि सिमरामा रहेको जुन चाहिँ 90 हेक्टर जमिन छ त्यो 90 हेक्टर जमिनलाई चाहिँ सुरु गर्नुस् अनि त्यो गर्दा त्यसमा अलिकति एक्सटेन्सन गरिदियो भने सिकागो ओहार इन्टरनेसनल एयरपोर्ट बराबरको साइजको चाहिँ एयरपोर्ट बनाउन सकिन्छ त्यहाँ हजुर त्यो माथि पथलैयासम्म एक्सटेन्सन गर्दा र त्यसपछि पूर्व पश्चिमको एयरपोर्ट रनवे पनि डेभलप गर्न सकिन्छ त्यसैले गर्दा त्यो मोडलमा चाहिँ किन नजाने र एकैपटक त्यहाँ अहिलेको जुन ठाउँमा जो एकदम हाई वाटर टेबल छ हाई वाटर टेबल भएको ठाउँलाई नै किन डिस्टर्ब गरेर अनि तलपट्टिको त्यो कम्युनिटीलाई अहिले तत्काललाई चाहिँ 5 स्टार होटलमा चाहिँ त्यो इम्प्लोइमेन्ट जेनेरेसन गर्न सकिन्छ अनि त्यसपछि त्यहाँ त्यो बाहिरको मान्छेहरू आउँछन् टुरिज्मबाट इम्प्लोइमेन्ट जेनेरेसन गर्न सकिन्छ भने त्यो ललिपप किन देखाउने अनि 1 वर्ष 2 वर्षलाई त देखाइहाल्ला अनि त्यसपछि जब इन्भाइरोमेन्टल प्रब्लम हुन्छ नि भइसकेपछि यो कोभिडबाट अहिले जस्तो कोभिड-19 बाट प्रब्लम आइरहेको छ संसारभरि त्यही किसिमको प्रब्लम चाहिँ त्यहाँ डेभलप हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ मेरो चाहिँ विचार त्यो हो फेरि चाहिँ अब यति सुनेपछि विदेशमा बस्ने प्रजाले हामीलाई चाहिँ यो हर्ती दिने यो को मान्छे भनेर चाहिँ मलाई फेरि भिसै नदिनु होला भन्ने डर फेरि नेपाल आउँदा सो हाम्रो सायद हाम्रो बुझाइ चाहिँ के हो भन्दाखेरि कोही पनि विज्ञ नेपाल विदेशी जे होस् हैन अब वी स्टिल कल यु नेपाली हैन किनकि यु हेभ बिन वर्किङ इन दिस प्लेस त्यति अगाडिबाट हैन जे भए पनि सायद ज्ञानको चाहिँ कुनै पनि त्यस्तो सीमा हुन्छ होला जस्तो लाग्दैन सो यो कुरा पनि आयो अर्को एउटा जस्तै मैले यहाँ जोड्न खोजेको डाक्टर साहबसँग पनि अलिकति सोध्न खोजेको जस्तै मैले पनि अलिकति डाक्टर साहबको आर्टिकलहरू पढ्दै गएपछि रिसर्च गर्दाखेरि हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट 390 हेक्टरमा छ 73 लाख मान्छेहरूले धानिरहेको छ किङ फहद एयरपोर्ट इन्टरनेसनल एयरपोर्ट 78,000 हेक्टरमा रहेछ 96.9 लाख मान्छे मात्रै आउँदो रहेछ सो ठुलो एयरपोर्ट मात्रै बनाएर पनि मान्छे औला जस्तो चाहिँ देखिएन मटाला इन्टरनेसनल एयरपोर्टको पनि एउटा राम्रो उदाहरण श्रीलङ्काको पनि रहेछ मैले यो भेटेँ अब अलिकति मैले जोड्न खोजेको जुन अघि नै हल्ले त्यो एनिमलको प्रजनन स्वास्थ्यमा असर पर्ने कुरा पनि गरिबक्सेको थियो सो यो अहिलेको हाम्रो इआइएले चाहिँ के भन्छ भने यो जङ्गल काटिसकेपछि यहाँका जङ्गली जनावर पर्सा नेसनल पार्कको छेउमा जान्छ प्लेन उड्ने र बस्ने काम टेक अफ र ल्यान्डिङ गर्ने काम गरिसकेपछि चाहिँ त्यो एनिमलहरू पर्सा नेसनल पार्कको भित्र जान्छ र कोही कोही त्यहाँका मान्छेहरू म चाहिँ त्यहाँको प्रतिनिधि हो भन्ने मान्छेहरूले चाहिँ यो ठाउँमा कुनै पनि जनावरै छैन यसो बाँदर साँदर मात्रै आउने हो के को हात्ती हिँड्ने बाटो हुन्छ अल्दो उया हात्ती हिँडेको बाटोको त्यो हामीसँग सबै नक्साहरू पनि छ तर त्यो कुरा आउँदाखेरि हजुरले त्यो रिसर्च गर्दाखेरि त्यो जङ्गललाई कसरी देखिबक्स्यो र त्यो जङ्गललेको जनावरहरू हामीले सोचे जस्तो पर्सा नेसनल पार्कमा कि त्यहाँको त्यो चराचुरुङ्गीहरू पर्सा नेसनल पार्कमा त्यसरी जान सक्ने कतिको सम्भावना देखिन्छ सर त्यो बारेमा हाम्रो जीवराम भण्डारीसँग विनोद भट्टले चाहिँ डाक्टर विनोद भट्टले एकपल्ट इन्टरभ्यू दिनुभएको थियो अनि त्यो एकपल्ट पछाडि गएर चाहिँ इन्टरभ्यू हेऱ्यो भने उहाँले जस्तो मैले चाहिँ इलाबोरेसन गर्न नसकौँला त्यसमा उहाँले एकदम राम्रोसँग बताउनु भएको छ चाहिँ त्यो ह्युमन इभोल्युसनदेखि लिएर अनि त्यसपछि त्यो एनिमलको प्रजनन सम्बन्धी चाहिँ कस्तो किसिमको असर पर्छ भनेर कुरा गर्नुभएको छ र त्यसपछि अर्को गोविन्द काफ्लेले चाहिँ यस सम्बन्धमा बताउनु भएको छ अनि त्यो हात्तीको प्रजनन चाहिँ कसरी हुन्छ र त्यसपछि अनि हात्तीले चाहिँ आफ्नो चाहिँ वयस्क भएको चाहिँ फ्यामिली मेम्बरलाई चाहिँ कसरी फ्यामिलीबाट चाहिँ टाढा चाहिँ हटाइदिन्छ त्यो क्रस ब्रिडिङ होस् ताकि चाहिँ यो फ्यामिलीमा हाड नाता के भन्छ हाड नाता विवाह नहोस् र हाड नाता प्रोडक्सन चाहिँ नहोस् भनेर चाहिँ कसरी गर्छ भनेर अनि त्यो ठाउँमा अहिलेको जुन निजगढ इन्टरनेसनल एयरपोर्ट बन्ने ठाउँ छ त्यसमा हाई बायोडाइभर्सिटी छ अनि त्यसपछि मैले अलिकति एउटा चाहिँ एक्जाम्पल दिउँ फेरि यसमा मलाई चाहिँ बढी विद्वत छाँटो नगर्नु होला मैले एउटा त्यो वर्ल्ड जियोग्राफीको किताब लेखेको छु अनि त्यसमा चाहिँ मैले बताएको छु एलेक्जेन्डर ह्याम्बल्ट भन्ने चाहिँ मान्छे चाहिँ जर्मन साइन्टिस्टलाई अनि त्यसपछि पेरुको लिमाबाट इक्वेडरसम्म जानको लागि इक्वेडरसम्म जाँदा उनले चाहिँ जे जति चाहिँ बायोडाइभर्सिटी देखे त्यो चाहिँ संसार घुम्दा चाहिँ देखेनन् रे हेर्नुहोस् अनि मैले भन्न खोजेको अनि मैले पनि त्यही ठाउँमा ल्याउन खोजेको अनि मैले त बायोडाइभर्सिटीको पोसिबिलिटी त्यहाँ त्यो गोमन साँप भयो अनि त्यसपछि फेरि अर्को त्यो यो के भन्छ त्यो सालाक भयो अनि त्यसपछि त्यो उसको हात्ती भयो
अनि टाइगर भयो, ज्याकल भयो, अनि यिनीहरूको त्यो प्रजनन एरिया त्यो ठाउँमा चाहिँ एकदमै मैले त त्यो राम्रो खालको देखेँ के मैले त्यो बायोडाइभर्सिटीको लागि, किनभने त्यहाँ भेराइटिज अफ स्पेसिसहरू छन् त्यहाँ भएको हुनाले उनीहरूलाई चाहिँ धेरै किसिमको त्यो एक्वाटिक एनिमल, एक्वाटिक र टेरेस्ट्रियल एनिमल सबैको लागि चाहिँ वासस्थानको त्यो राम्रो व्यवस्था भएको चाहिँ त्यो ठाउँ देखेँ मैले। र त्यसपछि अनि अब यहाँ सोध्नु भएको कुरा चाहिँ कस्तो भने अनि त्यहाँबाट त्यो पर्सा वाइल्ड लाइफसँग चाहिँ के कनेक्सन छ भनेर चाहिँ कुरा गर्नुभयो। पर्सा वाइल्ड लाइफसँग कनेक्सन गर्नको लागि त्यसमा चाहिँ हात्ती चाहिँ कति चाहिँ टाढासम्म जान्छ र त्यसको त्यो प्रजननको लागि चाहिँ कति एरिया चाहिन्छ भन्ने कुराहरू अरू वक्ताहरूले, अरू चाहिँ स्पिकरहरूले चाहिँ पहिला बताइसक्नु भएको छ। त्यस कारण चाहिँ मलाई चाहिँ त्यसमा चाहिँ नहालौँ, किनभने मैले चाहिँ केही कुराहरू मिस गरौँला, फेरि उहाँहरूसँग कन्ट्रोभर्सी भयो जस्तो पनि हुन्छ होला। अनि यो निजगढ यो अहिलेको सिमरा एयरपोर्टबाट सुरु गर्यो भने ती कुराहरू, ती प्रब्लमहरू आउँदैनन् कि हामीलाई, किनभने निजगढमा अलरेडी चाहिँ त्यो एरिया चाहिँ गइसकेको छ, त्यसमा बायोडाइभर्सिटीको पनि केही छैन। र अर्को कुरा, कुनै पनि एउटा स्पेसिस चाहिँ उसबाट हटाउन बित्तिकै, जङ्गलबाट हटाउन बित्तिकै हाम्रो जस्तो किसिमले चाहिँ पसिना आउँछ नि, हामीलाई चाहिँ टेन्सन भयो भने, अनि बिरुवाहरूलाई पनि त्यही किसिमको स्ट्रेस हुन्छ। त बायोडाइभर्सिटीको चाहिँ त्यो कमी हुन बित्तिकै त्यो एकदमै स्ट्रेस हुन्छ, त्यसको चाहिँ त्यो उसको रिजेनरेसन, नेचुरल रिजेनरेसनलाई पनि इम्प्याक्ट पर्छ। त्यसैले गर्दा त्यो कन्क्लुड गर्नको लागि मैले चाहिँ तथ्याङ्क चाहिँ अरू केही पनि सबमिट नगरौँ। र कोस्टारिका र पानामाको बिचमा जे जस्तो किसिमको बायोडाइभर्सिटी, हाई बायोडाइभर्सिटीको लागि चाहिँ त्यो सुटेबल एरिया छ, त्यो एरिया मैले त्यत्तिकै सुटेबल एरिया चाहिँ देख्छु। र यसमा अरू केही स्लाइड चाहियो र त्यसपछि अनि के हो जस्टिफिकेसन भन्नुभयो भने त्यो साइन्टिफिक जस्टिफिकेसनहरू त्यतिखेर चाहिँ उपलब्ध गरौँला। अब यहाँ च्याटहरूमा क्वेसन पनि आइरहेको छ, सो म त्यसलाई अलिकति समेटेर पनि हजुरलाई प्रश्न गर्न चाहन्छु। जस्तै यहाँनिर सोधिएको छ कि अहिले पछिल्लो क्रममा भनौँ न, हामीले अदालतमा पनि पहिला सुरु त 8,000 भनिएको थियो, अहिले कहिले 1900 भनिन्छ, कहिले 1900 र 600 हेक्टर गरेर 21-2200 हेक्टर काट्ने भन्ने खालको विभिन्न आफ्नो हिसाबले यो सब्जेक्टिभ खालको आइडियाको रूपमा आउँछ होइन सर। अनि अर्को कुरा जुन अघि नै पोथ्रा पोथ्रीको कुरा पनि भयो होइन, पोथ्रा पोथ्रीले चाहिँ ठुल्ठुलो रुखले भन्दा बढी त्यो कार्बन सिक्वेन्स्ट्रेसन कि अक्सिजनहरू दिनेहरू कामहरू गरिन्छ भन्ने खालको। सो उहाँहरूको आर्गुमेन्ट चाहिँ के छ भने, यदि यो जङ्गल काटेर अब अर्को बिरुवा रोप्दाखेरि त पोथ्रा पोथ्री भनेको अर्थात् सानो बोट बिरुवा नै रोप्ने हो। सो तिनीहरूले त्यो पहिला यो काटिएको रुखको भ्यालुलाई क्रिएट गर्न सक्छ कि सक्दैन, एउटा कुरा सर यसमा। अनि अर्को कुरा चाहिँ बिस्तारै बिस्तारै फेज वाइज काट्दै लाँदाखेरि चाहिँ यसको इम्प्याक्ट कम हुन्छ कि लगभग इम्प्याक्ट उस्तै हुन जान्छ भन्ने प्रश्न छ। अब उहाँहरूले भन्नुभएको तर्क चाहिँ रिप्लेसमेन्टबाट चाहिँ सब्स्टिट्युसन थ्योरी चाहिँ को कुरा गर्नुभयो उहाँहरूले है। त्यो सब्स्टिट्युसन त्यो गर्नको लागि सम्भव चाहिँ हुन्छ होला, तर लामो समयपछि, नोक्सान भइसकेपछि, धेरै चाहिँ डिस्ट्रक्सन भइसकेपछि अलिकति चाहिँ सब्स्टिट्युसन हुनसक्छ होला। तर अहिलेको ठाउँ चाहिँ त्यो नोक्सान गर्न बित्तिकै त्यहाँको त्यो वाटर टेबललाई चाहिँ असर गर्छ। वाटर टेबललाई असर गरिसकेपछि सब्स्टिट्युसन गरेर कहाँनिर सब्स्टिट्युसन गर्ने, त्यो सब्स्टिट्युसन गर्ने ठाउँै छैन। अनि त्यो बाह्रमा चाहिँ त्यो 297 हेक्टर चाहिँ एरिया हो, त्यो पनि त्यो 297 हेक्टर एरिया कुन ठाउँमा छ भने यो त्यो अहिलेको जुन चाहिँ 100 देखि 199 मिटरको छ त्यो एलिभेसनमा जहाँनिर एयरपोर्ट बनाउने भनिन्छ। 26,000 हेक्टर चाहिँ त्यो फरेस्ट छ, एकदम त्यहाँको त्यो हार्डवुड फरेस्ट छ भने। अनि त्यसपछि जम्मा चाहिँ 300 हेक्टर कति 300 पनि होइन, त्यसको त्यो ठाउँमा चाहिँ जम्मा चाहिँ 178 हेक्टर एरियामा मात्रै चाहिँ वृक्षारोपण गर्न सकिन्छ। 178 हेक्टर हेर्नु चाहिँ अब त्यो। अनि त्यो 26,000 चाहिँ हेक्टर चाहिँ 26,000 हेक्टर चाहिँ नोक्सान गरेर अनि त्यसपछि 178 हेक्टरमा वृक्षारोपण गर्दा कति रिप्लेसमेन्ट गर्न सकिन्छ होला र त्यो। त्यसैले गर्दा त्यो तर्क चाहिँ तर्कसँग त सहमत हुन सकिँदैन। अनि अब त्यो रिप्लेसमेन्ट गर्न नसक्ने त कहाँ हो र। अब त्यो ग्रिन हाउस ग्यास नै बनाएर चाहिँ मान्छेहरूले बसेका छन्, अनि त्यसपछि हरियो रुखहरू चाहिँ बनाएर पनि अनि त्यसपछि ग्रिनरी चाहिँ मेन्टेन गरेका छन्। साइन्सले गर्न नसके त केही पनि होइन, तर चाहिँ साइन्सले गर्दा गर्दै पनि अब कोभिडको खै त ओभरकम गर्न सकेको प्रब्लम त हुन्छ नि यहाँ। मैले त्यसैले त्यो तर्क त मलाई त्यति चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन।
र यो अब कोभिडको सरले कुरा ठ्याक्क उठाइराख्दाखेरि प्रश्न पनि त्यस्तै आएको थियो। यो कोभिड पछि जस्तै हाम्रो जुन परिकल्पना गरियो 1995 मा, किनकि म चाहिँ एज अ पर्सन यो 1995 को रिपोर्ट नै एकदमै पुरानो रिपोर्ट भइसक्यो, टेक्निकल्ली हामी धेरै एडभान्स भइसक्यो, किनकि हामी नै त्यो जेनेरेसन हो जसले अब त्यो टिभीको एन्टिना हल्लाएर टिभी हेर्नुपर्ने अवस्था थियो। त्यसपछि केबलवाला टिभी हेरियो, अहिले हाइटेकवाला टिभी हेर्न थालियो होइन, अर्थात् ग्याजेटहरू आयो। र पहिला पेजर देखिया, त्यो मोबाइल हुँदा हुँदा ब्ल्याक एन्ड व्हाइट मोबाइलबाट कहाँ आइसक्यो। सो त्यो 1995 मा गरिएको स्टडी नै कति रेलिभेन्ट छ भन्ने पनि देखिन्छ। र यहाँ प्रश्न चाहिँ सर अझै कोभिड-19 पछि चाहिँ अब यो हजुरले हाउ डु यु सी यो अहिलेको एयरपोर्ट इन्डस्ट्री कि हाम्रो निजगढमा यत्रो एयरपोर्ट बनाउँदाखेरि कन्टेम्पोरेरी टाइममा? अब यस बारेमा हाम्रो प्रभु बुढाथोकीजीले कतातिर चाहिँ बोल्नु भएको देखेको थिएँ मैले। उहाँहरूको म विदेशमा भएको हुनाले मैले त यो साथीहरू बोलेको र त्यसपछि अनि रेकर्डमा के आइरहेको छ त्यही कुराहरू चाहिँ स्टिच टुगेदर गर्छु कि, अनि त्यसैले मात्र हेर्ने हो। अब कोभिडको अहिले इन्टरनेसनल यहाँको एयरपोर्टहरू त अब चाहिँ बन्द गर्दैछ, अमेरिकाको एयरपोर्टहरू त अब बन्द गर्दैछ भने अब त्यसपछि नेपालमा गएर अनि निजगढमा गएर ल्यान्डिङ गर्छु भनेर चाहिँ कसले चाहिँ ल्यान्डिङ गर्ने होला त्यहाँ गएर, त्यो कुराहरू त्यो फोरकास्ट गर्नको लागि त मलाई चाहिँ गाह्रो छ। हाम्रो चाहिँ स्वर्णिम वाग्लेजीहरू जस्तो मान्छे ल्याउनु पर्छ होला यो इकोनोमिक मोडलहरू ल्याउनको लागि। अनि त्यो कोभिडसँग रिलेसन गरेर त मैले यसमा चाहिँ त्यति साह्रै रिलेट गर्न सक्छु, इकोनोमिक मोडल चाहिँ मैले रिलेट गर्न सक्छु जस्तो लाग्दैन। र जहाँसम्म चाहिँ 18 आवर्स र 19 आवर्ससम्म नन स्टप चाहिँ फ्लाइ गर्ने चाहिँ प्लेनहरू छन्, त्यस्तो प्लेन भएको अवस्थामा 12 जिल्लामा गएर 12 को निजगढमा चाहिँ ल्यान्डिङ गरेर अनि त्यहाँबाट अर्को ठाउँमा त्यो ह्यासल चाहिँ कसले लिन्छ होला र फेरि त्यहाँ नजिकैको सिनेरीहरू के छ र त्यहाँ 12 जिल्लामा हेर्न सक्ने। अब जाने एउटा त चितवन नेसनल पार्क हो। अब त्यसपछि उहाँहरूले ठुलो ठुलो प्लेन ल्याइदिइसकेपछि अनि त्यहाँ पनि त्यसको प्रजनन चाहिँ असर परिहाल्छ, अनि वाइल्ड लाइफमा चाहिँ इम्प्याक्ट पर्छ। अनि पर्सा नेसनल पार्क र अनि त्यसपछि चितवन नेसनल पार्क दिएको कोरिडोर उनीहरूको कोरिडोर छ, अनि त्यहाँ चाहिँ इम्प्याक्ट पर्छ भनिसकेपछि त अनि यसले त इन्भाइरोमेन्टल डिसास्टर उल्टै ल्याइसक्छ। अनि त्यसैले चाहिँ लो स्केलमा चाहिँ सुरु गर्ने, अनि त्यो कोभिडको प्रकोप पनि घट्दै गयो र अनि त्यसपछि इनोभेसनहरू थप चाहिँ जस्तो चाहिँ सेलफोनको लागि पहिलाको त पेजर र अहिलेको सेलफोनको कुरा गर्नुभयो। अनि त्यो ल्याउन सक्ने सिचुएसन त्यतिखेर चाहिँ नेपालले चाहिँ बढी डेभलप गरेछ भने अनि मान्छेको चाप बढ्दै जान्छ भने सिमराबाट अनि एक्सपान्सन गर्दै गरे भइगयो। त्यो पुरै एरियाले भइगयो अनि पुरै 12 जिल्ला नै पुरै चाहिँ लिए पनि त के फरक पर्छ र, अनि त्यो इकोनोमिक मोडलहरू चाहिँ डेभलप गर्न सकिन्छ भने त। अनि यो कुरा त मैले त्यति साह्रै स्पेसिफिकल्ली एन्सर दिनलाई त अलिकति गाह्रो पर्छ होला मैले, किनभने म इकोनोमिस्ट होइन। सो यो कुराहरू आयो सर। अब जस्तै मैले एकैछिन हेरौँ, मैले हजुरलाई सेट गरेको क्वेसनमा हामीले कम्पेन्सेटरी प्लान्टेसनको कुरा पनि हाम्रो जस्तो ठाउँमा पोसिबल छैन भन्यौँ। सरले म यो एकपल्ट अलिकति यो सरको मुखबाटै पनि सुन्न चाहेको, सरले आफ्नो आर्टिकलमा युरोपको एक्जाम्पलहरू पनि दिइबक्सेको छ। युरोपमा रुख काटिसकेपछि रुखहरू रोप्यो तर त्यसले खासै हेल्प भएन भन्ने कुरा। सर त्यो एक्जाम्पल एकपल्ट अलिकति हजुरले अलिकति ब्रिफ गरिदियोस् भने हामीलाई सजिलो हुन्थ्यो। युरोपमा के भयो भने त्यो इमिसन इन्डस्ट्रियलाइजेसन भयो 1750, सरी है म फेरि विद्वान त छाँटेर नबन्नु होला मलाई। अनि 1750s मा गएर के भयो भने त्यहाँको त्यो अलिकति त्यो प्रोडक्टिभिटी चाहिँ घट्यो। घटिसकेपछि अनि फ्युडलहरूले जे जति जमिन ओगटेका थिए त्यसलाई चाहिँ सबै एकत्रित गरियो कि, एकत्रित गरेर अनि त्यसलाई इन्क्लोजर भनिन्थ्यो। अनि इन्क्लोजर गरेर अनि त्यसपछि मेकानाइज फार्मिङ गर्न लाग्यो। मेकानाइज फार्मिङ गरिसकेपछि अनि भएको चाहिँ बिरुवाहरू पनि हटाइयो। हटाइसकेपछि अनि इमिसनको लेभल चाहिँ बढ्यो मेकानाइजेसन भइसकेपछि। त्यसपछि त्यसलाई अब्जर्भ गर्नको लागि त्यो बोरियल फरेस्टलाई चाहिँ प्रशस्त मात्रामा प्लान्टेसन गरियो। त्यो बोरियल फरेस्ट भने हाम्रो उत्तिस र ओक जस्तो चाहिँ बिरुवाहरू प्रशस्त प्लान्टेसन गरियो। पहिलाको तुलनामा चाहिँ धेरै गुणा बढाइयो त्यसलाई चाहिँ 8-9 गुणा चाहिँ बढाइयो। तर बढाए पनि त्यो उसको इमिसनको एब्जर्भ गर्ने त्यो कार्बन सेक्वेस्ट्रेसन गर्न सक्ने चाहिँ क्षमता ती रुखहरूमा चाहिँ देखिएन। जुन नेचुरल ट्रिजहरू थियो, नेचुरल ट्रिजको तुलनामा अनि आर्टिफिसियल्ली चाहिँ लगाइएको म्यानमेड फरेस्ट भनेर भनौँ, म्यानमेड फरेस्टहरूबाट त्यो कार्बन सेक्वेस्ट्रेसन गरेको चाहिँ र त्यसपछि इन्भाइरोमेन्टललाई सुधार गर्न सकेको चाहिँ देखिएन। मैले त्यही एक्जाम्पल लेख्न खोजेको हो। र अर्को हजुरले जुन आफ्नो पेपरमा भनौँ त्यो आर्टिकलमा भनौँ होइन, हजुरले मैले किनकि अलिकति मूर्तियालाई अझै पनि थोरै अलिकति जोड्न खोजिरहेको छु। अल्दो हामी
अहिले हजुरले सिमरा इज द बेस्ट अल्टरनेटिभ भनिरहेको छ, तथापि त्यतिखेर चाहिँ मूर्तिया पनि हुन सक्छ यदि यो कोसिस गरियो भने मूर्तिया क्यान बिकम एन अल्टरनेटिभ भन्ने, र सिमराको त छँदैन छैन सर। जस्तै हल्ले मूर्तियाको भन्दाखेरि किनकि मूर्तियामा अहिले 3400 हेक्टर ल्यान्ड इभ्याकुएट गरिएको छ रिसेन्टली, र यहाँ हजुरले एउटा जस्तै चुरिया र अन्य पहाडसँगको डिस्टेन्सको कुरा गर्दाखेरि पनि 25 किलोमिटर र 40 किलोमिटरको फरक पर्छ। निजगढबाट 25 किलोमिटर भित्र पर्छ भने मूर्तियाबाट 40 किलोमिटर दूरीमा रहेको छ भन्ने कुरा, र यहाँ एउटा हल्ले कुरा उठाइएको छ यो भिजिबिलिटीको इस्यु। सो यो भिजिबिलिटीको इस्यु चाहिँ कस्तो, जस्तै हल्ले त्यो निजगढ औद्योगिक क्षेत्रहरूसँग नजिक हुँदाखेरि पर्ने भिजिबिलिटी इफेक्टहरूको र रुख काट्दाखेरि पर्ने भिजिबिलिटी इफेक्टको कुरा गरिरहेछ, यो अलिकति एक्सप्लेन गरिदिनुहोस् सर अबाउट द भिजिबिलिटी इफेक्ट। मेरो साथी एकजना साथी चाहिँ प्रकाश राउत भन्ने हुनुहुन्थ्यो, पाइलट हुनुहुन्थ्यो। उहाँ चाहिँ त्यो सिमरामा प्लेन ल्यान्डिङ गर्दा अनि त्यो माथिको त्यो ललितपुरभन्दा अलिक तलपट्टिको डाँडा छ नि, अनि त्यहाँ ठोकिएर अनि उहाँले चाहिँ जिउ गुमाउनु भयो, अनि प्यासेन्जरहरू पनि गए। अनि भिजिबिलिटी अनि त्यो मलाई चाहिँ जल्दजल्दी आइरहेको थियो। अनि त्यसपछि अनि बाराको त्यो निजगढ र अनि त्यसपछि अनि मूर्तियाको त्यहाँदेखि माथिसम्मको डिस्टेन्स चाहिँ त्यहाँ त्यो चुरियाको हाइएस्ट हिल चाहिँ कहाँनिर छ भनेर मैले त्यसरी नाप गरेको थिएँ। गर्दा बाराको एकदमै नजिक रहेछ। त्यसमा त्यो 14 किलोमिटरको दूरी पार गरिसकेपछि माथिको हिलले चाहिँ अब्स्ट्रक्सन गर्छ, त्यो बादल लागेको समयमा त्यो भिजिबिलिटी हुँदैन। तर मूर्तियाको हेऱ्यो भने त्यहाँको झन्डै 36 किलोमिटर चाहिँ उत्तरपट्टि जानुपर्छ। 36 किलोमिटर उत्तरपट्टि जाँदा मात्रै त्यो बारा जिल्लाको जुन किसिमको हाइट छ चाहिँ 900 मिटरको चाहिँ त्यो एलिभेसनको पिक छ, त्यो पिक चाहिँ आउँछ। त्यसैले गर्दा भिजिबिलिटी त्यसरी हुन्छ होला भनेर चाहिँ मैले त्यो उल्लेख गर्न खोजेको थिएँ। र अनि त्यसपछि अब इन्डियाबाट ल्यान्डिङ गर्नको लागि त मैले भनिहालेँ। अनि त्यो निजगढको एयरपोर्ट भन्दा अनि मूर्तियाको एयरपोर्ट चाहिँ अलि मूर्तियामा एयरपोर्ट बन्यो भने त्यो बढी उत्तरपट्टि पर्छ र त्यो बोर्डरबाट टाढा पर्छ। मैले त्यही सिलसिलामा गर्न खोजेको। त्यो चुरियाको त्यो टपको पिक चाहिँ 900 मिटरको पिक चाहिँ सिमराबाट के अरे निजगढबाट जुन चाहिँ माथिपट्टि पर्छ, उत्तरपट्टि पर्छ, र त्यसपछि अनि मूर्तियाबाट उत्तरपट्टि पर्ने चाहिँ चुरियाको पिक चाहिँ मैले त्यो अनुमान गरेर त्यो नाप जाँच गरेर त्यो जिआइएसबाट चाहिँ हेरेर अनि त्यसैको आधारमा मैले भिजिबिलिटीको कुरा गरेको हो। अनि र त्यसपछि फेरि यो उतातिर वीरगन्जतिर प्रशस्त इन्डस्ट्रियल डेभलपमेन्ट भएको छ। इन्डस्ट्रियल डेभलपमेन्ट भएको हुनाले त्यहाँबाट त्यो ग्यासियस इमिसन त थुप्रो चाहिँ हुन्छ। अनि त्यो ट्रोपोस्फेरिक लेभलमा त्यो ग्यासको लेभल चाहिँ यति चाहिँ बढ्छ कि भिजिबिलिटी बारा जिल्लामा अलिकति कम हुन्छ। त्यो मूर्तियामा भन्दा कम हुन्छ, किनभने मूर्तियातिर इन्डस्ट्रियल इमिसन चाहिँ अलिक कमै छ जस्तो देख्छु है म चाहिँ। अब अहिले बिचमा नगएको त धेरै भयो, त्यही पनि त्यो सेटेलाइट इमेजहरूबाट हेर्दा मैले त्यति धेरै चाहिँ त्यहाँ इन्डस्ट्रिजहरूको इमिसन चाहिँ देखेको छैन। मैले भन्न खोजेको त्यही थियो। अर्को यसमै पनि किनकि अलिकति यो नै पनि एकदमै टेक्निकल जस्तो हामीले अलिक पढ्दाखेरि पनि कतै कतै हराइए जस्तो खालको कुराहरू पनि आफूलाई फिल हुने, र डाक्टर साहबले अहिले भेट्दाखेरि यो कुराहरू पनि क्ल्यारिफाई गर्दाखेरि सायद हामी सबैलाई जति पनि पार्टिसिपेन्ट छौँ एउटा बेनिफिट, किनकि अल्टरनेटिभ बिना कि अल्टरनेटिभ नै छैन भन्ने खालको कुराहरू गरिराखिँदाखेरि एउटा त सिमरालाई नै एयरपोर्टको रूपमा देखाइसक्नु भएको छ डाक्टर साहबले। त्यही पनि अरू पनि जस्तै डाक्टर साहबले त्यही आर्टिकलमा पनि लेख्नु भएको छ, हामीले सबैले त्यो उसमा अहिले च्याटमा हालेकै छौँ जुन इजिली एक्सेसिबल पनि छ। उहाँले के भन्नुहुन्छ भने भारतबाट 38 किलोमिटर टाढा निजगढ विमानस्थल रहेको छ भने 43 किलोमिटर टाढा चाहिँ यो अहिलेको मूर्तिया हुनसक्छ भन्ने खालको हिसाबले पनि कम्पेयर गरेको देखिन्छ। अब यहाँ मैले अझै यसलाई अलिकति हजुरले जस्तै स्लोपको कुरा उठाइबसेको छ आफ्नो आर्टिकलमा कि एयरपोर्ट बन्नको लागि 3% स्लोप हुनुपर्छ भन्ने खालको कुरा उठाइबसेको छ होइन। र यो मूर्तिया र निजगढमै दुवैतिर यो स्लोप भएको ल्यान्ड भेटिन्छ पनि भनिएको छ। र अर्को एउटा त्यो 60% चाहिँ क्राउन कभरेज चाहिँ निजगढ विमानस्थलको अहिले बन्ने ठाउँमा देखिन्छ भने मूर्तियामा चाहिँ 20% मात्रै क्राउन कभरेज छ भनेर भन्छ। अब त्यसमा त त्यो त डेफिनेटली हो नि। अब यो मूर्तियामा त त्यो 100 देखि 199 मिटरको त्यही एलिभेसनको रेन्जमै चाहिँ हेर्न गयो भने एक त स्लोप त बराबरै छ, स्लोपको त केही कुरा भएन। अब अहिलेको टेक्नोलोजी आइसकेपछि अब डोजर र बुलडोजर लगाएर अनि जमिन खनिन्छ, जमिन खनेर अनि ठुलो ठुलो डाँडाहरूलाई पनि सम्म पारेर अनि एयरपोर्ट बनाइन्छ। त्यो त त्यो स्लोपलाई चाहिँ छोडिदिउँ,
किनभने टेक्नोलोजीले चाहिँ ओभरकम गरिसक्यो र त्यसपछि त्यो अहिलेको जुन स्टम्पको चाहिँ लेभल छ नि त्यो टोटल एमाउन्ट अफ द ट्रिज स्ट्यान्डिङ अन द ग्राउन्ड त्यो 12 जिल्लामा त डेफिनेटली चाहिँ हाई छ नि, एकदमै चाहिँ बढी छ। त्यो 60 to 70% चाहिँ कभरेज चाहिँ भएको ठाउँ भर्सेस चाहिँ अब जहाँनिर त्यो एकदम बुसहरू छ त्यो बुसहरू पनि एकदम त्यो खालको के त्यति चाहिँ प्रोडक्टिभ खालको छैन। मूर्तियामा त कमै छ नि भेजिटेसन त, त्यस हिसाबले त प्रोडक्टिभिटी एकदमै कम छ, बायोडाइभर्सिटी एकदम कम छ, मोनोटोनस टाइपको चाहिँ बिरुवा छ किनभने सारनाथ प्रोजेक्टले त्यतिखेर खडानी गरिसकेको छ, नेचुरल भेजिटेसन छैन। अनि त्यसपछि त्यहाँको त्यो मोइस्चर लेभल पनि कम छ, वाटर टेबल चाहिँ एकदम उसबाट चाहिँ सतहबाट जमिनको सतहबाट तल गएको हुनाले त्यहाँ नेचुरल रिजनरेसन हुने चाहिँ स्थिति पनि त्यति राम्रो छैन। त्यसैले गर्दा त्यो उसको बायोडाइभर्सिटीको हिसाबले त निजगढ एयरपोर्ट चाहिँ निजगढ बनाउन लागेको त्यो प्रस्तावित एयरपोर्टको ठाउँ त धेरै हाई छ नि। हजुर लगभग अब अरू क्वेसनहरू पनि आउँदा आउँदै पनि मैले किन भन्दा धेरैवटा क्वेसन डाक्टर साहबसँग रिलेटेड नभएको र किन भन्दाखेरि यो चाहिँ अरूसँग पनि हामी किनकि दिस इज द फर्स्ट सेसन द्याट दि अलायन्स हेज स्टार्टेड, यो हामीले भर्खरै एउटा यो अलायन्स जस्तो फर्म गरेर विज्ञहरूको कुरा पनि जनतासम्म पुगोस् अर्थात् नर्मल मान्छेहरूलाई बुझाउन खोजौँ भन्ने हिसाबले हामीले वी स्टार्टेड अलायन्स जहाँ यङ जेनेरेसनहरू सुड स्टार्ट टकिङ भन्ने हिसाबले। अब जस्तै आज हामीले डाक्टर साहबलाई इन्भाइट गऱ्यौँ, देयर क्यान बी अदर एक्सपर्ट, सुरज श्रेष्ठ सर, विनोद भट्ट सर, अरू धेरैजना विज्ञ जो हामीले समय समयमा भेट्यौँ, धेरैजनाको ज्ञान अनुसार हामी अगाडि बढिरहेको छौँ। यस्तो अरू व्यक्तिहरूलाई पनि हामी बोलाउँदै जान्छौँ। बाबुराम यादव सर हुनुहुन्छ, धेरैजना काफ्ले सरहरू हुनुहुन्छ। सो यो कारणले गर्दा पनि अरूलाई पनि बोलाउँदै जान हामी सक्ने नै छौँ। अरू कुरा अब खासै मैले देखेको, किनकि एभ्रिथिङ यु हेभ सेट सो नाइसली होइन, अझै हजुरको आर्टिकल पढ्दाखेरि त त्यो धेरै आर्टिकुलेट गर्न सकिने रियल प्रब्लम के हो भनेर पनि देख्न सकिने खालको स्थितिमा छ। र हजुरले हबको कन्सेप्टदेखि लिएर जुन नेपाल सरकारले यो चाहिँ हब हुन्छ भन्ने कुरालाई पनि एउटा राम्ररी राखिदिइबसेको छ भने अर्को अन्डरग्राउन्ड वाटरको समस्या र हाइड्रोलोजी वाइज पनि एकदमै ठुलो असर पर्छ भन्ने कुरा पनि राखिदिइबसेको छ। र भैरवामा सेन्ट्रल चाहिँ नेपालको सेन्टर चाहिँ भैरवामा पर्छ भन्ने कुरा पनि अहिलेसम्म हामीले हजुरको आर्गुमेन्ट र हजुरले त्यो पेपरमा त अझै क्लियरली म्याप सहितै राखिदिइबसेको कारणले गर्दा अझै हामी त्योबाट फ्रुटफुल्ली अझै धेरै कुरा सिक्न सकेको छौँ। अब यो अलिकति यसलाई अझै अलिकति म थोरै यसलाई ब्रेक गरिदिन होला अनुरोध गर्छु। जुन यो हल्ले आर्सेनिक पानी आउँछ कि अर्को मुनिपट्टि यो बायो जियो केमिकल साइकलहरू चाहिँ ऱ्यापिड हुन्छ भन्ने खालको कुरा, यसलाई चाहिँ सामान्य मान्छेले बुझ्नलाई कसरी सक्छ सर? यो बायोजियो केमिकल साइकलको लागि के हुनुहुन्छ भने एटमोस्फियरमा मोइस्चर लेभल हुनु पर्यो र अनि त्यसपछि पानीको लेभल चाहिँ सतहमा आउनु पर्यो, त्यहाँबाट बाष्पीकरण चाहिँ बढी छिटो हुनु पर्यो कि हजुर, बाष्पीकरण छिटो हुनु पर्यो र त्यसपछि अब टेम्परेचर चाहिँ हाई हुनु पर्यो, कन्टिन्युअसली चाहिँ हाई हुनु पर्यो। त ओभरअल चाहिँ कुरा गर्दा चाहिँ ह्युमिडिटी र अनि ह्युमिडिटी र टेम्परेचर चाहिँ हाई भइदियो भने अनि त्यसमा बढी मात्रामा त्यो बायोजियो केमिकल साइकल भएको चाहिँ जमिनमा राखिएको मेटेरियलहरू कोएर जान्छ कि छिटो। अनि त्यसपछि त्यो रुखको डिके पार्टहरू जे जति हुन्छ अनि त्यो रुखको डिके पार्ट अब त्यो साधारण एक्जाम्पल नै छोड्ने हो भने 2-3टा चाहिँ काठको टुक्राहरू लिएर गएर अहिले चाहिँ निजगढ एयरपोर्ट जहाँनिर बन्छ नि त्यो ठाउँमा लिएर गएर छोडिदिउँ, मूर्तियामा लिएर गएर छोडिदिउँ र भैरवमा लिएर गएर छोडिदिउँ। अनि त्यसपछि 1 वर्षपछि गएर हेरौँ कुनमा चाहिँ बढी मात्रामा कुहेको हुन्छ। त्यो 12मा जति चाहिँ छिटो कुहुने चाहिँ त्यसको त्यो टर्न ओभर चाहिँ अरू ठाउँमा होला जस्तो चाहिँ मैले देखेको छैन, किनभने मैले त्यो धेरै पटक हेरेँ। अनि गएर म चाहिँ प्रत्येक पटक गएको बेलामा एकपटक त्यहाँ जाने नै गर्छु। म 99 देखि नै त्यहाँ भिजिट गरिरहेको छु। अनि त्यसपछि त्यहाँको त्यो कतिको चेन्ज भइरहेको छ भन्नको लागि मेरो एकजना चाहिँ डिएफओ साथी हुनुहुन्छ राजन पोखरेल, अनि उहाँले पनि मलाई चाहिँ पुरा एरिया चाहिँ घुमाइदिनु भएको छ र त्यो ठाउँमा मेरो चाहिँ त्यो सोचाइ चाहिँ परिवर्तन भएको छैन। अहिलेसम्म मैले चाहिँ जुन किसिमको त बायोजियो केमिकल साइकल चाहिँ त्यो उसको निजगढको एयरपोर्ट प्रस्तावित एयरपोर्ट बन्ने ठाउँमा जति चाहिँ फास्ट हुन सक्छ र त्यसपछि त्यहाँ बायोडाइभर्सिटीको लागि जति पोटेन्सियल एरिया छ त्यो अरू ठाउँमा छैन। मैले त्यसैले त्यही सन्दर्भमा अनि त्यो बायोजियो केमिकल साइकल र बायो इकोनोमिक्स मैले के यो मानेमा भनेको कि मैले यो उसको चुरिया छ नि त्यो माथिपट्टिको, अनि हाम्रो पहिलाको राष्ट्रपति हुनुहुन्थ्यो राष्ट्रपति रामवरण यादव, अनि उहाँले चाहिँ चुरियाको बारेमा पटक पटक स्टडी गर्न चाहिँ भन्नुभएको थियो। एकपल्ट उहाँले चाहिँ उहाँको शीतल निवासमा बोलाएर
म नेपालमा गएको बेलामा अनि यो कसरी गर्न सकिन्छ भनेर चाहिँ बताउनु भएको थियो। मैले एउटा चाहिँ मोडल डेभलप गरेको छु। मैले त्यो मोडल डेभलप गर्दा के भने त्यो चुरिया भाग र अनि त्यसपछि तराईको भाग चाहिँ वाटर सेडमा चाहिँ विभाजन गरेको छु मैले। त्यो इन्डिभिजुअल चाहिँ वाटर सेडमा चाहिँ डिभिजन गरेको छु। अनि गर्दा मैले त्यो चुरियाको भागको 73वटा चाहिँ वाटर सेड रहेछ। 73वटा वाटर सेडबाट अनि तल त्यो उसको तराईको जिल्लामा चाहिँ पानी बग्दो रहेछ खोला नालाहरूबाट। अनि त्यो 73वटा वाटर सेड चाहिँ सबै छुट्याएर अनि त्यसपछि माथिबाट के कति चाहिँ वाटर चाहिँ डिस्चार्ज हुन्छ र त्यसपछि माथिको ले चाहिँ इकोसिस्टम सर्भिसेस भनेको अनि त्यो माथिले वाटर सप्लाई चाहिँ कति ठाउँलाई चाहिँ प्रोभाइड गर्न सकिन्छ तलको। अहिले उसको गर्मीको सिजनमा गयो भने तराईमा चाहिँ चरालाई पानी पिउनलाई पनि छैन खोलामा। त्यो भएको के भने माथिको सबै चाहिँ त्यो इरोजन भएर अनि सर्फेस लेभलमा गएर त्यो माटो चाहिँ जम्मा भएको छ। त्यो बालुवाहरू र त्यसपछि गेग्रेटोहरू त्यो ग्राभेलहरू चाहिँ जम्मा भएको छ। त्यसले गर्दा अनि त्यो पानी नभएको होइन, त्यो पानीको सर्फेस चाहिँ तल गएको छ। त्यसले गर्दा मान्छेहरूलाई चाहिँ पानी चाहिँ पाउन सकेको छैन। त्यसैले गर्दा मैले चाहिँ त्यो तलपट्टिको बस्ने त्यो वाटर सेडको तलपट्टि बस्ने मान्छेहरूलाई अनि रिभेन्यू जस्तो भनौँ न अब त्यही 1 हेक्टर जमिनको लागि 500 रुपियाँ पर्ने रहेछ भने 505 रुपियाँ चाहिँ गराउने। 505 रुपियाँबाट अनि त्यो माथिपट्टि बस्ने त्यो चुरियामा बस्ने मान्छेहरूको लागि त्यो छुट्याउने 5 रुपियाँ छुट्याउने। अनि त्यसपछि उनीहरूले त्यो वाटर सस्टेन गर्न सक्यो भने अनि उनीहरूलाई पैसा दिने, होइन भने अनि त्यो पैसा चाहिँ नदिने। त्यो पैसा सरकारले चाहिँ आफै चाहिँ लिएर अनि सेन्ट्रलाइज गरेर त्यहाँ प्रोजेक्टहरू चाहिँ लागू गर्ने। मैले त्यस किसिमको चाहिँ प्रोजेक्ट बनाएर चाहिँ उहाँलाई दिएको थिएँ। अनि त्यसपछि पछिबाट उहाँले चाहिँ हेर्ने पनि कुरा गर्नुभएको थियो। त्यतिकै भयो। मैले त्यो बायो इकोनोमिक्सको र अनि त्यसपछि यो उसको गर्न खोजेको अनि के भन्नुभएको थियो सञ्जयजीले अरू कुराहरू मैले चाहिँ बिचमा बिर्सेँ। यही नै हो सर मैले अहिले उठाएको कुरा। हजुर। बायो उसको कुरा र अर्को आर्सेनिकको पनि हल्ले कुरा उठाइरहेको छ सर। अनि हो आर्सेनिकको कुरा मैले यही सिलसिलामा कुरा गर्दै थिएँ। अनि आर्सेनिकको लागि म नवलपरासीमा डिस्ट्रिक्ट फरेस्ट अफिसर भएर बसेको थिएँ। 12 के अरे मैले चाहिँ बर्दियामा पनि बसेँ र त्यसपछि अनि बारा जिल्लामा म चाहिँ त्यो उसको तराई सामुदायिक वन परियोजना भन्ने हेटौडामा थियो। अनि त्यहाँ चाहिँ बसेँ। अनि त्यहाँ बस्ने बेलामा मलाई त्यति साह्रै चाहिँ नलेज पनि थिएन आर्सेनिकको बारेमा के रहेछ भनेर चाहिँ मैले हेरेको थिएँ। अनि त्यो आर्सेनिक रिलेटेड चाहिँ प्रब्लमहरूले गर्दा त्यो त्यहाँ बस्ने मान्छेहरूमा यो के भन्छ यो गलगाँड आउने र त्यसपछि अनि त्यहाँ अरू हेल्थ प्रब्लमहरू हुने। त्यो भइसकेपछि केबाट हुन्छ त भनेको अनि त्यसपछि त्यो आर्सेनिक कन्टेन्टबाट चाहिँ बढी मात्रामा हुँदो रहेछ। यो नवलपरासी जिल्लामा चाहिँ धेरै चाहिँ देखेँ मैले, त्यो सुस्ता क्षेत्रतिर चाहिँ देखेँ। अनि त्यसपछि यो बारा जिल्लामा पनि के रहेछ भनेर अनि मेरो चाहिँ त्यो रिसर्चको सन्दर्भमा मैले चाहिँ हेरेको थिएँ। अनि त्यो सर्फेस लेभलबाट यता यो वीरगञ्ज साइडतिर अनि आर्सेनिकको क्वान्टिटी चाहिँ एकदमै बढी छ। त्यो इन्डस्ट्रियल इमिसनबाट जुन आएको चाहिँ त्यो ग्यास छ अनि त्यो ग्यासबाट त्यहाँबाट जमिनमा चाहिँ खस्ने अनि जमिनबाट पर्कुलेसन भएर भित्र पानीमा चाहिँ पेनिट्रेट गर्ने त्यो चाहिँ बढी छ। अनि त्यसपछि मैले हाम्रो यहाँ पाइलटहरू मैले भनिहालेँ नि, हाम्रो युनिभर्सिटीमा 33वटा एरोप्लेन छ। अनि त्यसपछि ती प्लेनहरू चाहिँ ल्यान्डिङ र चाहिँ त्यो डिसेन्डिङ र ल्यान्डिङ र चाहिँ टेक अफ गर्दा अनि त्यसपछि तिनीहरूले चाहिँ ग्यासियस इमिसन चाहिँ जुन छोड्छन् तिनीहरूले चाहिँ प्रशस्त मात्रामा पार्टिकुलेटहरू जमिनमा छोडेको हुन्छ। त्यो जमिनमा छोडेको पार्टिकुलेट चाहिँ फेरि चाहिँ पानी परिसकेपछि पर्कुलेट हुन्छ, अन्डरग्राउन्ड भएर पार्टिकुलेट जमिनमा रहन्छ। म यहाँ यो ठाउँमा आउने बेलामा त्यो मेरो दाँतमा चाहिँ त्यो कालो कालो छित्रा थिएन, कालो दाग थिएन। अनि यहाँको पानी पिउन सुरु गरेपछि कालो दाग आउन लाग्यो। अनि त्यसपछि डाक्टरहरूसँग सोद्धा के भनेको अनि आर्सेनिक र त्यो कार्बन कन्टेन्ट, त्यो कार्बोनेट चाहिँ प्रशस्त मात्रामा छ यहाँको पानीमा। अनि कसरी पानी भयो त भन्दा चाहिँ एयरपोर्टको कारणले गर्दा एयरपोर्टबाट चाहिँ जुन प्लेनहरू चाहिँ ल्यान्डिङ र चाहिँ टेकअप गर्छन् र त्यसपछि तिनीहरूले ग्यासियस इमिसन गर्छन्, त्यसको क्वान्टिटी चाहिँ जुन जमिनमा जान्छ र त्यसपछि त्यसबाट चाहिँ पेनिट्रेसन अन्डरग्राउन्ड चाहिँ पेनिट्रेसन भइसकेपछि त्यसको परिणामले गर्दा आर्सेनिकको कन्टेन्ट चाहिँ बढ्छ भनेर चाहिँ उनीहरूले भनेका छन्। त्यही पनि म चाहिँ इन्जिनियर होइन, वाटर हाइड्रोलोजिस्ट होइन। अनि मैले चाहिँ यो सुपरफिसियल नलेज चाहिँ मैले यही बताउन खोजेको। यो सुपरफिसियल नलेज चाहिँ सायद हाम्रो यो EIA इन्भाइरोमेन्ट इम्प्याक्ट असेसमेन्टमा गर्ने एक्सपर्टहरूबाट पनि देखिन सकिन्न सर। सो अलिकति मैले सरलाई, किनकि हामीसँग अब थोरै टाइम र अरूले पनि आई होप इट्स फाइन विथ यु होइन सर, हामी 6 सम्म जाने कुरा गरेका थियौँ। के अरे हजुर हामी 6 सम्म जाने कुरा गरेका छौँ, हुन्छ नि होइन सर? ठिक, मैले अर्को क्लास पढाउनु छ, हुन्छ ल भन्नुहोस्। आर ओके विथ इट, नत्र वी क्यान इन 5-10 मिनटमा।
अनि मैले चाहिँ अहिले पढाउनु मैले त्यही उसमै काठमाडौँमै पढाउने अर्को त्यो एउटा क्लास पढाउन लगाउनु भएको छ काठमाडौँमै। कति बजे सर? उहाँले चाहिँ मलाई चाहिँ अहिले चाटमा आएको अहिले चाहिँ मलाई 15 मिनट टाइम दिनुभएको छ। हजुर हुन्छ सर, म 15 मिनटमा त्यसो भए हामी सकाउँछौँ। हजुर किनकि एकदम किनकि धेरै नलेज आइ नै सकेको छ। त्यही पनि मैले थोरै सरबाट जस्तै किनकि एज एन एक्सपर्ट होइन, अब यो नेपालको कि विदेशको भन्दा पनि एक्सपर्ट त होइन है, म एक्सपर्ट चाहिँ होइन, मैले चाहिँ अलिकति अब यस्तो भनौँ किनकि सबै एक्सपर्टले आफू एक्सपर्ट होइन भन्नुहुन्छ, त्यही भएर हामी भन्दा अलिकति जान्ने हाम्रो सिनियर भएको हिसाबले बुढो चाहिँ हो। ओके, एजकै हिसाबले भए पनि एक्सपिरियन्सको हिसाबले हाम्रो सिनियर भएको हिसाबले भनेर भनौँ होइन। सो यो EIA-मा चाहिँ जस्तै हामीले देख्छौँ सर त्यहाँ प्रब्लमहरू, जस्तै अब मैले अघि नै पनि भने हाइड्रो पावरको कपी पेस्ट गरिएको छ। 2011 कै फिजिबिलिटी स्टडी गर्दाखेरि पनि यो ठाउँ चाहिँ इन्भाइरोमेन्टसँग कम्प्याटिबल हुन्छ, यसले चाहिँ क्लाइमेट चेन्जलाई एड्रेस गर्छ। 2011 को फिजिबिलिटी स्टडीमा त्यस्तो लेखिएको थियो भने 2018 कोमा अब आउँदाखेरि त हाइड्रो पावर प्रोजेक्टको कपी पेस्ट, यहाँनेरि विस्फोटक पदार्थको कम प्रयोग गर्ने, त्यसपछि घोरल जस्ता जनावर यहाँ पाउने, यस्ता अनेकौं कुराहरू लेखिएको छ सर। अब मैले किनकि धेरै अब खासै केही पनि आएको छैन अरू साथीहरूबाट पनि क्वेसन, र मेरो पनि धेरै क्वेसन सरले एड्रेस गरिसक्नु भएको कारणले गर्दा सरले चाहिँ यसको वे आउट के देख्नुहुन्छ सर? किनकि एकतिरबाट वातावरण संरक्षकहरू भनौँ कि अरूहरूको भाषामा भन्दा विकास विरोधी हामीहरू, र अर्कोतिर विकासवादी जसले चाहिँ इन्भाइरोमेन्ट र इकोलोजी सकाउँदा चाहिँ विकास हुन्छ भन्ने मान्यता राख्छ होइन सर। सो यो दुईटाको बिचमा सरले यस्तो इन्भाइरोमेन्ट इम्प्याक्ट असेसमेन्टमा जुन म चाहिँ देख्दिनँ, यस्तो इन्भाइरोमेन्ट इम्प्याक्ट असेसमेन्टले अर्को मेलम्ची बन्ने म चाहिँ देख्छु। अब सर एज एन सिनियर, एज अ पर्सन हु हेज एक्सपिरियन्स लाइफ, कि नेपालको पनि यो सबै कुरा बुझ्नु भएको र जियोग्राफीको प्रोफेसर पनि हुनुभएको हिसाबले, हाउ डु यु सी द वे आउट अफ दिस कन्फ्लिक्ट? अब हेर्नुहोस्, यो अहिलेको यति पनि वातावरणको ग्रुपहरू यहाँ चाहिँ जम्मा हुनु भएको छ, अनि काठमाडौँमा अर्को चाहिँ एउटा चाहिँ 7 or 8 स्केल रेक्टर स्केलको चाहिँ भूकम्प आउनुपर्छ, अनि त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा अलिकति धाजा फाट्नुपर्छ र प्लेन चाहिँ लड्न उत्रन पाउनु हुँदैन। अनि त्यसपछि उहाँहरूको नारा चाहिँ यो सबै इन्भाइरोमेन्टलिस्टहरू छन् नि, यिनीहरूलाई चाहिँ फाँसी दिनुपर्छ भन्ने कुरा हुन्छ। हेर्नुहोस् त्यसपछि अनि त्यस्तो किसिमको नारा चाहिँ आउन सक्छ, त्यसैले विकास विरोधी चाहिँ हुन सक्छ। अनि यसमा अब हामीले एयरपोर्ट बनाउनै हुन्न भनेर त यो ग्रुपले त भनेको छैन नि त, भनेको छ र छैन नि। अनि त्यसमा चाहिँ स्टडी मात्रै चाहियो भनेको, अनि त्यसमा चाहिँ बुँदागत हिसाबमा जाँदा पहिला त हाइड्रोलोजीको स्टडी गर्नु पर्यो त्यो EIA-मा। त्यो हाइड्रोलोजीको स्टडी छँदै छैन, त्यसमा हाइड्रोलोजिकल इम्प्याक्ट के हुन्छ भनेर। त्यसको तलपट्टिको जुन गाउँहरू छ नि, अघि मैले त्यो नक्सामा चाहिँ भनेको थिएँ, अनि त्यो गाउँहरू त्यहाँ चाहिँ एग्रिकल्चरको एग्रिकल्चर कति छ, अनि त्यहाँको वाटर रिसोर्स के हो, त्यसपछि अन्डरग्राउन्ड वाटर चाहिँ कति ठाउँबाट चाहिँ सप्लाई भएको छ, र सर्फेस लेभलको वाटर चाहिँ कहाँबाट आएको छ, त्यो कुराहरूको चाहिँ स्टडी गर्नु पर्यो एउटा कुरा। र अर्को कुरा, अनि त्यसपछि त अब नै प्लेनहरू नै चाहिँ ल्यान्डिङ गर्नुपर्ने भयो भने त्यो एयरपोर्ट नै बन्ने भयो अरे। एयरपोर्ट बनिसकेपछि त्यसबाट सर्फेस लेभलको चाहिँ पानी कहाँ जाने, त्यो भोल्युम चाहिँ, त्यो टोटल भोल्युम चाहिँ के कति हुन्छ, त्यो कहाँ चाहिँ जान्छ, र त्यसपछि कति ओभरफ्लो हुन्छ, त्यो कुराहरू चाहिँ हेर्नु पर्यो राम्रोसँग। अनि लास्टमा गएर त त्यो बायोडाइभर्सिटी नै हेर्नु पर्यो। अनि बायोडाइभर्सिटी भने मतलब अब त्यहाँको त्यो बिरुवाहरू हटाएर मोनोटोनस टाइपको चाहिँ प्लान्टेसन चाहिँ गर्नाले अनि त्यो कति चाहिँ बायोडाइभर्सिटी कन्जर्भेसन गर्न सकिन्छ होला, त्यो कुरा हेर्नु पर्यो। र कार्बन सेक्वेस्ट्रेसनको कुराहरू त अब भनिहाल्यो, त्यही ट्रपिकल स्पेसिस भर्सेस नन ट्रपिकल स्पेसिस, त्यो कुराहरू चाहिँ अब त्यो छँदैछ। र अनि कोही कोही साथीहरूले यहाँ छोड्नु भएको छ, अनि त्यो शीतलहरीको कुरा गर्नुभएको छ। शीतलहरीको कुराहरू त अब यो चाहिँ टपिकबाट चाहिँ अलिकति अलग कुराहरू पर्यो, किनभने अब त्यो कुराहरू गर्ने हो भने शीतलहरीको कुराहरूमा चाहिँ म राम्रोसँग गर्न सक्छु। मेरो चाहिँ अहिले एउटा किताब चाहिँ आउँदैछ यो स्प्रिङ्गरबाट, सेप्टेम्बरमा आउँदैछ, अनि त्यसमा मैले शीतलहरीको बारेमा त्यसमा एउटा च्याप्टरै राखेको छु कि, अनि किन नेपालमा शीतलहरी आउँछ, र त्यसपछि यो मनसुन चाहिँ यो बे अफ बेङ्गालबाट उत्पन्न भएको चाहिँ यो मनसुनले कसरी चाहिँ पानी ल्याउँछ, र अरेबियन सीले चाहिँ पानी ल्याउनको लागि अनि किन चाहिँ त्यो अरेबियन सीबाट आउने चाहिँ पानी चाहिँ हाम्रो मुलुकमा चाहिँ कम पर्छ, ती कुराहरू राखेको छु। त्यसैले त्यसमा चाहिँ डिटेल नजाउँ है। अनि त्यसपछि मैले चाहिँ अर्को क्लासमा पढाउनु पर्छ। अनि अरू मैले चाहिँ त्यति धेरै बताउन चाहिँ सकेन है, अब मौका दिनु। होइन डाक्टर साहब, एकदमै धेरै कुरा, वी आर रियल्ली ग्रेटफुल। यति लामो हजुरले टाइम दिएको थियो होइन, यति धेरै एक्सपिरियन्स सेयर गरिएको थियो।
र धेरैजना भनौँ न हामीले भेट्ने मान्छेहरूमध्ये एकदमै कन्फिडेन्टली र नडराइकन त्यो आफ्नो आइडिया अब्जेक्टिभली राखिदिने मान्छेको रूपमा हामीले डाक्टर केशव भट्टराईलाई हेर्छौँ हैन। सो वी आर रियली ग्रेटफुल। र एउटा अब अन्तिममा लगभग 2टा क्वेसन चाहिँ हो, तर एकदमै हल्ले सर्टमा एन्सर गरिदिबसे हुन्छ। जस्तै अब भैरव अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेपछि पनि यत्रो ठुलो एयरपोर्ट बनाउनुको औचित्य कतिको रहला 1995 को रिपोर्टमा बेस भएर। र अर्को जुन सरले भुइँचालोको कुरा गरिबसेको थियो, बाराको, बिकज यु आर फ्रम जियोग्राफीको ब्याकग्राउन्ड, त्यही भएर मैले इन केस हजुरलाई इफ यु नो यु क्यान से दिस हैन, यो सेस्मिक जुन जोनहरू हुन्छ नि यसको र यसको सेस्मिक जोन फरक हो कि यहाँनेरि पर्ने असर चाहिँ बारामा त्यो असर पर्दैन भन्ने खालको त्यस्तो केही स्टडीहरू भएको छ सर? 12 मा के को असर नपर्ने भन्नुभयो? भुइँचालोको असरमा जुन हल्ले भनेको छ नि ए काठमाडौँमा ए ए 12 को अनि त्यो कस्तो त्यसमा चाहिँ त्यो पनि कुरा छ एउटा। हेर्नुहोस् त, त्यो सेस्मिक बेल्टहरू हुन्छ, हेर्नुहोस् सिस्मिक बेल्टमा, अनि त्यो कुन कुन क्षेत्रहरूमा कसरी चाहिँ असर पर्छ भनेर त्यसमा लेखेको हुन्छ। यो चाहिँ इन्डियन प्लेट, युरेसियन प्लेट र तिब्बतियन प्लेटको चाहिँ मुभमेन्टबाट हुन्छ क्या। यो चाहिँ नेपालमा जे जति त्यो झड्काहरू लाग्छ त्यो गर्दा, अनि त्यो इन्डियन प्लेट चाहिँ जुन छ नि, इन्डियन प्लेट चाहिँ त्यो कति वर्षमा 0.25 यस्तै कति 25 सेन्टिमिटर कति चाहिँ त्यो उत्तरपट्टि चाहिँ धकेलिराखेको छ भन्छन् कि। त्यो धकेलिराखेको छ भन्छन्। अनि त्यसपछि त्यो नेपालको उत्तरपट्टि गइसकेपछि त्यसको चाहिँ मुभमेन्ट चाहिँ अलिकति बढ्छ अरे के, अलिकति बढ्छ अरे। त्यो प्लेटहरूको चाहिँ मुभमेन्ट चाहिँ बढी बढ्छ अरे। बढिसकेपछि काठमाडौँमा चाहिँ धक्का चाहिँ अलिकति बढी लाग्दो रहेछ बारा जिल्लामा भन्दा। तर बारा र चाहिँ त्यो उसको काठमाडौँ एउटै सिस्मिक जोनमा पर्छ। त्यो त जियोलोजिस्टहरूले बताउनु होला, फेरि मलाई उल्लु बनाउनुहुन्छ यो बारेमा धेरै कुरा नबनाऊ। अनि त्यहाँ चौमलागाई भन्ने चाहिँ एकजना मेरो साथी हुनुहुन्छ, त्यस सम्बन्धी चाहिँ रिसर्च गरिराख्नु भएको। अनि युनिभर्सिटी अफ कोलोराडो बोल्डरको चाहिँ एकजना प्रोफेसर हुनुहुन्छ, उहाँले पनि यस सम्बन्धी गरिराख्नु भएको छ। तर मैले चाहिँ उहाँहरूसँग कुरा गरेको देख्दा, मैले बोल्डरको प्रोफेसरसँग कुरा गरेर देख्दा बारा जिल्ला र अनि काठमाडौँ चाहिँ एउटै चाहिँ सिस्मिक बेल्टमा एउटै किसिमको कम्पन आउँछ अरे। तर काठमाडौँमा पुगिसकेपछि त्यो कम्पन चाहिँ अलिकति बढ्छ अरे। अनि त्यसैले गर्दा पनि यो बारा जिल्ला र अनि काठमाडौँ जिल्लालाई त्यो सेस्मिक लेभलबाट चाहिँ बचाउनको लागि बारा जिल्लामा बनाएर अनि काठमाडौँको सेस्मिक चाहिँ त्यो धक्का जोगाउन सकिन्छ भन्ने कुरा चाहिँ त्यति चाहिँ सहमत हुन सकिन्न जति चाहिँ भैरवमा सेफ होला र पोखरा सेफ होला। यसको तुलनामा पोखरा सेफ होला, त्यति बारा र काठमाडौँ उस्तै एरियामा पर्छ। मैले यो कतै पढेको थिएँ, तर अलिकति सरबाट सुन्दाखेरि, किनकि सरले जस्तै मैले अरूसँग कुरा गरेको तुलनामा भन्दाखेरि पनि एउटा हामीलाई रिसर्च पर्सन पनि फेरि भेटिने कारणले गर्दा पनि थोरै उठाउन चाहेको थिएँ। हस्, अब खासै सबैजनाबाट कुनै पनि अरू क्वेसन छैन जस्तो लाग्यो। म एकदमै धेरै आभारी छु डाक्टर केशव भट्टराई प्रति। धन्यवाद। यो लकडाउन प्रति कि डाक्टर केशव भट्टराईसँग यसरी बोल्ने अवसर जुर्यो र यति धेरै ज्ञानको कुरा सुन्ने अवसर पनि जुर्यो र आफ्नो यति अमूल्य समय हामीलाई दिएर र अर्को क्लास लिनु पर्दाखेरि पनि यसरी हामीलाई समय दिनु भएकोमा धेरै धन्यवाद। र विशेष रूपमा अरू यहाँ जोडिनु भएको सम्पूर्ण साथीहरू, हामीलाई फेसबुकबाट हेरिरहनु भएको इनेरी वी ह्याड अराउन्ड 96 पार्टिसिपेन्ट, जबकि आज इन्भाइरोमेन्ट डेको अवसरमा धेरैवटा प्रोग्राम हुँदाहुँदै पनि यति धेरै साथीहरू जोडिनु भएकोमा सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन्छु। र यो निजगढ अलायन्सको तर्फबाट हामी धेरैवटा सानो ग्रुपहरू, सानो युथहरूको ग्रुपहरू जोडिएर गरिएको खालको यो इनिसिएसनमा साथीहरू पनि अझै जोडिनुहुन्छ भन्ने अपेक्षा पनि राख्दछु। जस्तै अहिले हामीले एनवाइसिए, दिगो विकास, XRY युथ नेपाल, पावरसिफ्ट नेपाल, त्यसपछि आएर सस्टेनेबल सल्युसन नेपाल, हरिण र प्यान नेपाल, यस्तो मिलेर हामीले यो एउटा अलायन्स जस्तो फर्म गरेर काम गर्न खोजिरहेको थियो, अवेरनेस ल्याउन खोजिरहेको थियो। र यसको पहिलो सेसनमा डाक्टर केशव भट्टराई सरले आएर यति धेरै इन्फर्मेसन दिनुभएकोमा उहाँलाई पुनः धन्यवाद दिँदै सम्पूर्ण यहाँ सुन्नुहुने, पार्टिसिपेन्ट गर्नुहुनेलाई पनि विशेष धन्यवाद। र अझै हामीसँग आज यहाँ जोडिनु भएको डाक्टर विनोद भट्ट लगायत अन्य विज्ञज्यूहरू पनि यहाँ म देखिरहन्छु, उहाँहरूलाई पनि धेरै धन्यवाद, जसले यो निजगढको मुभमेन्टमा हाम्रो अभिभावकको रूपमा रोल प्ले गर्दै हामीलाई आइडियाजहरू फिट गरिराख्नु भएको छ। उहाँहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सुन्नेहरूलाई धेरै धन्यवाद। हामी फेरि अर्को विज्ञसहित यो अलायन्स फेरि यहाँहरू समक्ष प्रस्तुत हुनेछ। र अन्तिममा डाक्टर भट्टराईबाट अरू केही भएमा उहाँले राख्नुहुन्छ, नत्र अब यही टुङ्गिएको, यही हामी यो पल्टको कार्यक्रमलाई यही अहिले बिट मार्छौँ।
पहिला त नमस्कार सबैलाई अनि धन्यवाद मलाई चाहिँ मौका दिनुभएकोमा यतिका चाहिँ कुरा गर्न पाएँ यो विदेशी र लाउरे भएको मान्छेहरूलाई पनि अनि नेपालमै चाहिँ आफ्नो कुरा चाहिँ पुर्याउन पाएँ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु र अनि यो बायोडाइभर्सिटीको कुराहरू गर्नुभयो भने अनि डाक्टर विनोद भट्टहरू उहाँहरूलाई चाहिँ लिएर आउनुहोस् उहाँहरूले चाहिँ धेरै राम्रो कुराहरू बताउनुहुन्छ र मैले बताएको कुराहरू त्यहाँ फिल्डसँग नमिल्ने खालको छ भने माफ गर्नु होला अनि त्यसपछि मैले चाहिँ त्यो सबै लिटरेचर हेरेर चाहिँ गरेको हो म फिल्डमा चाहिँ छैन त्यसैले अनि विदेशमा बस्ने यो प्राडाले यहाँ नेपालको बारेमा बोल्ने चाहिँ अधिकार छैन भनेर चाहिँ हाम्रो नेताजीहरूले चाहिँ भन्नु होला अब कोही पक्षले चाहिँ मलाई भन्नु होला मलाई चाहिँ म विरोधी चाहिँ हुन खोजेको होइन इन्टरनेसनल एयरपोर्टको बनाउनको लागि विरोध गर्न खोजेको होइन अनि त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा प्यासेन्जरहरूको चाप चाहिँ डेफिनेटली बढी छ त्यसैले गर्दा हामीले चाहिँ अल्टरनेट एयरपोर्ट चाहिँ चाहिन्छ नै अनि र त्यसपछि फेरि सिस्मिकल्ली अनि भुइँचालोको प्रकोप चाहिँ हाम्रो मुलुकमा धेरै भइराखेको र त्यसपछि 2015मा पनि हामीले चाहिँ देखिसकेका छौँ र प्रत्येक 70 इयर्समा यस्तो किसिमको ठुलो ठुलो भुइँचालो 7 देखि 8 सेक्टर स्केलको चाहिँ रिपिट हुन्छ भन्ने चाहिँ हाम्रो छ त्यस किसिमले पनि हामीलाई चाहिँ एउटा इन्टरनेसनल एयरपोर्ट चाहिँ अल्टरनेटिभ एयरपोर्टको चाहिँ जरुरी हुन्छ होला र अहिलेको जुन ठाउँमा चाहिँ बनाउने प्रस्ताव गरिरहेको छ त्यो ठाउँमा बनाउने नै हो भने हाइड्रोलोजीको राम्रोसँग स्टडी गरौँ र त्यसपछि तलपट्टिको वाटर सेटमा रहेको चाहिँ पपुलेसनको चाहिँ के कस्तो हालत हुन्छ होला ओभर टाइम चाहिँ 10 इयर्समै के हुन्छ होला त्यो अरू चाहिँ छोडिदिउँ अब 50 वर्षको कुरा त डिसास्टर नै होला अनि 10 इयर्समै के हुन्छ होला त्यो इकोनोमिक स्टडी गरेर मात्रै चाहिँ सुरु गरौँ यो त अहिले चाहिँ 12 जिल्ला नै उपयुक्त हो त्यहाँ बाहेक अन्त जान सकिन्न भनेर सबै नेताजीहरूले कमिटमेन्ट गरिसक्नु भएको छ हामीले इम्प्लोइमेन्ट जेनेरेसन गर्न सक्छौँ यो एयरपोर्ट यहाँ बन्नै पर्छ भनेर चाहिँ गर्नुभएको छ भने त्यो उसबाट सिमराबाट सुरु गर्नुहोस् स्मल स्केलबाट सुरु गर्नुहोस् जब यसले पिकअप गर्छ गरिसकेपछि अनि त्यसपछि जति एक्सपान्सन गर्न सक्नुहुन्छ सबै गरे हुन्छ त्यसपछि त्यो स्मार्ट सिटी बनाउनेदेखि लिएर सबै गरे हुन्छ तर अहिलेलाई स्रोत नजुटाइकन र त्यसपछि तत्कालै चाहिँ जङ्गल फडानी गरेर मात्रै अनि त्यहाँ मान्छेहरू चाहिँ बसोबास गराउने र त्यसपछि जङ्गलको स्रोत लिएर त्यसैबाट कोही हाम्रो नेताजीहरूले भनेको पनि सुने मैले त्यहीँबाट काटिएको रुखहरूले नै एयरपोर्ट बनाउँछ भन्ने पनि मैले सुने अनि त्यो कुराहरू चाहिँ नगर्नु होला त्यति मात्रै मेरो अनुरोध हो अनि विदेशबाट चाहिँ यतिका बोली सुनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद म धेरै आभारी छु हस् नमस्कार मैले अर्को क्लास पढाउनु पर्नेछ म चाहिँ जान्छु अहिले है धेरै धेरै धन्यवाद सर हस् सबैलाई धन्यवाद अब हामी यही अन्त्य गर्छौँ हस् ल